लमई नगरपालिकामा छौँ। यहाँ पनि चुनावी सरगर्मी निकै बढेको छ। घर दैलो अभियान पनि चलिरहेकै छ। उम्मेदवारलाई भ्याइ नै भ्याइ भएको छ। 5 वर्ष नेतृत्व लिनका लागि यति बेला मेयरका उम्मेदवार, उपमेयरका उम्मेदवार लगायत वडा अध्यक्ष लगायत जनप्रतिनिधिहरू चयनका लागि घर दैलो अभियान जारी राखेका छन्। लमईमा चुनावी सरगर्मी कतिको छ, अबको 5 वर्षको योजना के छ उम्मेदवारहरूका लागि र जनतासँग मत माग्नका लागि उनीहरूले के आश्वासन बाँडिरहेका छन्, घोषणापत्रमा के समेटेका छन्, यिनै विषयमा कुराकानी गर्न हामीसँग यति बेला डन्डीराम चौधरी हुनुहुन्छ, नेकपा एमालेका मेयरका उम्मेदवार। यहाँलाई स्वागत गर्न चाहन्छु। त्यसै गरी म सुशीला शर्मा उपमेयर हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु, यता बस्नुभएको छ। त्यो सँगसँगै हामीसँग नेकपा माओवादी केन्द्रकी उपमेयर गङ्गा पाण्डे हुनुहुन्छ, यहाँलाई पनि स्वागत गर्न चाहन्छु। नेकपा एकीकृत समाजवादीकी मेयर शोभा घिमिरे हुनुहुन्छ, यहाँलाई पनि म स्वागत गर्न चाहन्छु। त्यसै गरी उपमेयर गणेश कुमार चौधरी हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। र यो नगरपालिकाको 5 वर्षको नेतृत्व गर्नुभएका मेयर कुलबहादुर केसी पनि हामीसँग यति बेला हुनुहुन्छ, यहाँलाई पनि स्वागत गर्न चाहन्छु। र म सुरुमा मेयर कहाँबाटै गएँ। यो 5 वर्षमा तपाईँले लमई नगरपालिका कस्तो बनाउनु भयो? धन्यवाद। सर्वप्रथम त प्राइम टेलिभिजन को स्थानीय तहको निर्वाचन 2079 विशेष कार्यक्रममा लमई नगरपालिकामा आयोजना गरेर लमई नगरपालिकाले 5 वर्षको कार्यकालमा गरेका कामहरूका विषयमा जुन राख्ने समय दिनुभयो, यसका निम्ति धन्यवाद ज्ञापन गर्न चाहन्छु। खास गरेर लमई नगरपालिका पहिलो नगरपालिका, यो पहिलो पटक बनेको नगरपालिका हो। 3टा गाउँपालिका मिलेर यो नगरपालिका बन्यो र पहिलो नगरपालिका भएको कारणले यहाँको जनशक्ति पनि एउटा खरदारले एउटा नासुले चलाएका गाउँपालिकाहरू थिए। ती गाउँपालिकाका कर्मचारीहरूले नचल्ने भएको कारणले सबै कर्मचारीहरू लोकसेवा पास गरेर आएका भर्खर लेटेस्ट कर्मचारी भएको र हामी जनप्रतिनिधि पनि आइरहँदा यो नगरपालिकाको संरचनामा शून्य अवस्थामा थियो। यसका जनशक्तिहरू पनि असाध्य न्यून थियो, भौतिक संरचना पनि अस्तव्यस्त अवस्थामा थियो। तर आज 5 वर्षको कार्यकालमा मलाई लाग्छ लमई नगरपालिका एउटा नगरपालिका हो भन्ने खालको हैसियत स्थापित गरेको छ। 5 वर्षको कार्यकालमा हामीले जुन ढङ्गले नगरपालिकाको फाउन्डेसन तयार गर्न पर्थ्यो त्यो काम हामी कुशलतापूर्वक सम्पन्न गरेका छौँ र लमई नगरपालिका पहिलो नगरपालिका हुँदाहुँदै पनि धेरै इन्डिकेटरमा नेपालकै नगरपालिकाहरूमध्ये एउटा सबल नगरपालिकाका रूपमा स्थापित भएको छ। त्यसो भएको हुनाले लमई नगरपालिकाले 5 वर्ष कार्यकालमा गर्नुपर्ने काम, जसरी म जनशक्ति व्यवस्थापनका हिसाबले अहिले नगरपालिकामा लगभग सबै जनशक्तिहरू लगभग फुलफिलको अवस्थामा भएको छ। भौतिक पूर्वाधारका हिसाबले हामीसँग 3वटा पालिकाका सामान्य घरहरू थिए, अहिले हामी 9वटै वडा कार्यालयहरू निर्माण गरिसकेका छौँ। यो सुविधा सम्पन्न बिल्डिङ खडा भइसकेको छ। त्यस्तै स्वास्थ्यका सन्दर्भमा हामीले 9वटै वडाहरूमा स्वास्थ्य केन्द्रको स्थापना गरेका छौँ, 2 ठाउँमा बर्थिङ सेन्टरको स्थापना गरेका छौँ। अर्को कुरा, यो देउखरी क्षेत्र विपदका हिसाबले अथवा सर्वध्वंसका हिसाबले धेरै मान्छेहरूको ज्यान जाने अवस्थामा थियो। स्थानीय तहले आफ्नो खर्चमा स्थापना गरेको सर्वध्वंस अस्पताल मलाई लाग्छ नेपालमा पहिलो हो। आफ्नो जनशक्तिबाट सञ्चालन गरेको सर्वध्वंस हस्पिटल हामीले सञ्चालन गरेका छौँ। पूर्वाधारका हिसाबले हिजो एउटा हाइवे मात्रै थियो भने यो नगरपालिकाका सबै गाउँ बस्तीहरूलाई जोड्ने गरी हामीले रिङ रोडको अवधारणा अन्तर्गत रिङ रोड झन्डै अब हामीले 70% जति काम सम्पन्न गरेका छौँ। पर्यटनका हिसाबले पनि हामी पर्यटन प्रवर्धनका सन्दर्भमा पनि धेरै काम गरेका छौँ। कृषि, स्वास्थ्य, शिक्षाका सन्दर्भमा पनि धेरै काम गरेका छौँ। समग्रमा लमई नगरपालिका 5 वर्षको यो 3 वर्षको अवधिमा जुन कोभिडले डिस्टर्ब गर्दै पनि जुन ढङ्गको विकास हुन पर्थ्यो त्यो विकासलाई हामीले पश्चाताप गर्न पर्ने, यो कुरा छुट्यो कि भन्न पर्ने त्यस्तो छ जस्तो मलाई लाग्दैन। यो 5 वर्ष अगाडि सम्झिँदा र तपाईँले जुन घोषणापत्र 5 वर्ष अगाडि सार्वजनिक गर्नुभएको थियो, कति प्रतिशत काम गरे जस्तो लाग्छ पर्सेन्टमा? अहिले म गाउँमा जाँदा चुनावी सभाहरूमा बस्दा बोल्दा मलाई के लाग्छ भने हिजो हामीले घोषणापत्रमा जुन कुराहरू उल्लेख गरेका थियौँ, मलाई लाग्छ 70%
ती घोषणापत्रमा उल्लेख भएका कुराहरू पुरा भएका छन्। 30% कुराहरू मैले अघि भनिहालेँ। जनशक्ति व्यवस्थापन अहिले सबैभन्दा महत्त्वपूर्ण कुरा यो स्थानीय सरकार हो। सरकारले सम्पादन गर्न पर्ने कामहरूका सन्दर्भमा यो हामीसँग ऐन बनाउनु पर्ने, कानुन बनाउनु पर्ने र कार्यविधि बनाएर अगाडि बढ्नुपर्ने भावनाले र हामीसँग के अरे कानुनी अधिकृतको जनशक्ति अहिले पनि छैन, तर पनि हामी 56वटा कानुनहरू बनाएर अगाडि बढिरहेका छौँ। यसरी हेर्दा हामीले जुन काम सम्पन्न गर्नु पर्थ्यो 5 वर्षमा त्यो सबै कामहरू गर्न सकेनौँ होला, तर मलाई लाग्छ 70% कामहरू सम्पन्न गरेका छौँ र एउटा नगरपालिकाले अब एउटा गति लिएर अगाडि बढेको छ भन्ने मलाई लाग्छ। अब म आएँ नेकपा माओवादी केन्द्रकी उपमेयर गङ्गा पाण्डे कहाँ। तपाईँको उम्मेदवारी किन? मेरो सर्वप्रथम त सबैलाई मेरो नमस्कार। सम्पूर्ण लमई नगरवासी जनतालाई मेरो नमस्कार। मेरो उम्मेदवारी लमई नगरपालिकालाई नमुना योग्य नगरपालिका बनाउनको लागि र सम्पूर्ण जनतालाई सेवा सुविधा दिनको लागि हो। के एजेन्डा लिनु भएको छ? यति बेला घर दैलोमा पनि हुनुहुन्छ, तपाईँ जनतालाई के भन्नुहुन्छ? बाटो बनाइदिन्छु, स्वास्थ्य शिक्षा लगायतका सुविधा दिन्छु पनि भनिराख्नु भएको होला, के भन्नुहुन्छ? हामीले लमई नगरपालिकामा हामीलाई नेकपा माओवादी केन्द्र उपमेयरमा उम्मेदवारी दिइरहँदा हामी समग्र हाम्रो पार्टीले ल्याएको हाम्रो योजना लक्ष्य भनेको समग्रमा हामीले लमई नगरपालिकालाई नमुना योग्य नगरपालिका बनाएर लैजान्छौँ र तपाईँहरू जनताहरूलाई हामीले कहिले पनि दुःख दिने छैनौँ। हामीले तपाईँहरूसित सरसल्लाह गरेर सम्पूर्ण कामहरू तपाईँहरूको सल्लाह गरेर हामीले एउटा योजना बनाएर हामीले काम गर्नेछौँ। हामीलाई मतदान गर्नुहोस्, गोलगराभित्र हँसिया तडामा भन्छौँ। जनताले के भन्छन् मत माग्दै गर्दा? हस् भने जस्तै गर्नु होला, तपाईँलाई विजय गराएर पठाउँछौँ, टेन्सन नगर्नुहोस्। हामी अहिले माओवादीलाई नै भोट दिन्छौँ, हामी माओवादी नै विजय गराउँछौँ। माओवादीको सत्ता स्थानीय सत्ता कस्तो हुन्छ भनेर हामीलाई हेर्न रहर छ भन्नुभएको छ। त्यही भन्नुभएको छ। त्यही भन्नुभएको छ। हस्, म अब यसपछि आएँ नेकपा एकीकृत समाजवादीका उपमेयर हुनुहुन्छ गणेश कुमार चौधरी। के भन्नुहुन्छ र के एजेन्डा लिनुभएको छ यो पालिको निर्वाचनमा तपाईँहरूले? हस् त धन्यवाद। सर्वप्रथम म प्राइम टेलिभिजनलाई आफ्नो महत्त्वपूर्ण समय दिएर जुन आफ्नो एउटा भनाइराख्ने अवसर दिनुभएकोमा सर्वप्रथम म धन्यवाद दिन चाहन्छु। मेरो नाम गणेश कुमार चौधरी। म नेकपा समाजवादी एकीकृत समाजवादीको उपमेयरतर्फबाट उम्मेदवारी दिएको छु र यस वैशाख 30 गते हुन गइराखेको स्थानीय निर्वाचनको चुनावमा अहिले मलाई अत्यधिक बहुमतले विजय गराउनु हुने छ भन्ने म आफ्ना जनताहरूसँग आफ्ना साथीहरूसँग भोट माग्दै म अपिल गर्न चाहन्छु। आफ्नो परिचय दिँदै गर्दाखेरि मेरो नाम गणेश कुमार चौधरी, मेरो योग्यता भन्यो भने MA MBS हो। योग्यता भन्दा पनि जनतालाई के भनिराख्नु भएको छ? मलाई भोट दिनुहोस् भन्नुपर्दा मलाई भोट दिँदाखेरि मैले आफ्नो एउटा कमिटमेन्ट गरिराखेको छु। सर्वप्रथम त म अहिले देउखुरी बहुमुखी क्याम्पसको अध्यक्ष पनि हो। कमिटमेन्ट गर्ने क्रममा मैले सबैजनाले चाहिँ अहिले के भनिराखेका छन् कि मैले आफूले पाएको सेवा सुविधामा लिँदैन, सम्पूर्ण सेवा सुविधाहरू कटौती जनताको काममा खर्च गर्नेछु भनिराखेका छन्। तर मैले भनिराखेको छु यदि मैले उपमेयर पदको उम्मेदवारीमा विजय प्राप्त गरेँ भने उपमेयर पदमा काम गर्न पाएँ भने म आफ्नो सेवा सुविधा लिनेछु। तर आफूले पाएको सेवा सुविधा सम्पूर्ण सेवा सुविधाहरू बचत गरेर देउखुरी बहुमुखी क्याम्पसका विद्यार्थीहरूको लागि जुन छात्रवृत्तिको रूपमा प्रदान गर्नेछु र कुनै पनि सेवा सुविधा आफू लागि नभएर आफ्ना विद्यार्थी भाइ बहिनीहरूको लागि खर्च गर्नेछु भन्ने म प्रतिबद्धता गर्न चाहन्छु। हस्, धन्यवाद। यसपछि नेकपा एकीकृत समाजवादीकी मेयर हुनुहुन्छ शोभा घिमिरे। मेयरको उम्मेदवारी बन्नु भएको छ, गठबन्धन पनि गर्नुभएको रहेनछ, के एजेन्डा लिएर जानु भएको छ यति बेला जनतामा? धन्यवाद। म नेकपा समाजवादीको महिला मेयरको उम्मेदवार। मैले जनता माझमा 5 वर्षसम्म
5 वर्षसम्म नभएका अधुरा कामहरू पुरा गर्नेछु। शिक्षा, स्वास्थ्य र खानेपानीको निःशुल्क व्यवस्था गर्नेछु। अनि महिलाहरूको हक हितको लागि काम गर्नेछु भनेर म घर दैलोमा भोट माग्दै हिँडेको छु। एउटा महिला मेयर भएर म यो नगरपालिकालाई स्वर्गीय बनाउन चाहन्छु। नगरपालिकालाई नगरपालिका जस्तो बनाउन चाहन्छु। महिलाहरूको हक हितको लागि काम गर्न चाहन्छु र यो निम्न वर्गका बालबालिकाहरूले उच्च शिक्षा हासिल गर्न नसकेका छन्। आय स्रोतका कमीले गर्दा म निःशुल्क उच्च शिक्षाको व्यवस्था गर्नेछु। त्यही भन्नुहुन्छ। जनताले के भन्छ? तपाईँ पुरा गर्नुहुन्छ भन्ने प्रतिबद्धता जनाउनु भयो, तर भन्ने धेरै भन्छन् काम गर्न गाह्रो छ मेयर बनेपछि भन्ने कुरा पनि छ नि त। त्यो त सर आफूमा भर पर्ने कुरा हो। काम गर्नलाई त सहज तरिकाले आफूले मिलाएर ल्याउनु पर्यो। काम गर्नलाई आफूले सक्दो प्रयास गर्नेछु। खासै त्यस्तो अप्ठ्यारो होला जस्तो लाग्दैन मलाई। सबैसँग वडा सदस्य, उपमेयर, अध्यक्षहरूसँग मिलेर कार्यपालिकामा कुरा राखेर सबैसँग सहकार्य गरेर मैले काम गर्नेछु। जस्तो यहाँ अगाडि वर्तमान मेयर कुलप्रसाद केसीले भन्नुभयो, पहिलो पटक बनेको नगरपालिकालाई मैले धेरै राम्रो विकास गरेको छु। तपाईँको नजरमा उहाँले कस्तो काम गर्नुभयो यो 5 वर्षमा? अब यो 5 वर्षमा मैले आक्षेप लगाउन त चाहन्न। नगरपालिका अब गाविसलाई नगरपालिका बनाउनु भयो, उहाँले विकास त गर्नु भएकै छ, तर केही अधुरा कामहरू छन्। ती अधुरा कामहरूलाई म पुरा गर्नको लागि यहाँ मेयर पदको उम्मेदवारी दिएको छु र सबै बुवा आमा, दाजुभाइ, दिदी बहिनी, मेरा साथीभाइहरूले सबैले मलाई विजय गराएर यस नगरपालिकामा मेयर बनाएर पठाउनु भयो भने मैले यो कोइलाबास रोड अनि नगरपालिकामा भएका अधुरा कार्यहरू, पुरानो मेयर साहब कुलबहादुर केसीले पुरा गर्न नसकेका कामहरू मैले पुरा गर्नेछु भन्ने मेरो प्रतिबद्धता छ। तपाईँ पनि 3 वर्षसम्म एउटै पार्टीमा हुनुहुन्थ्यो। त्यही 3 वर्ष आफ्नो पार्टीमा रहेका मेयरले राम्रो काम गर्नुभयो भनेर प्रशंसा गर्न खोज्नुभएको हो? त्यस्तो होइन। काम गरेकोलाई काम गरेको भन्नुपर्छ, काम नगरेको काम नगरेको भन्नुपर्छ। खास गरी महिलाहरूको लागि यस नगरपालिकाबाट महिला सहकारी, म पनि एउटा महिला सहकारीको अध्यक्ष भएर काम गरेको हुँ। 909 जना सदस्यको सहकारीको अध्यक्ष भएर काम गरेका हौँ। महिलाहरूको बारेमा, महिलाहरूको हक हितको लागि नगरपालिकाबाट कुनै पनि खालको सेवा सुविधा उपलब्ध भएन र कुनै पनि खालका त्यस्ता टेवा दिने खालका कामहरू पनि भएनन् र मैले महिलाहरूको लागि आय आर्जनको सेवा सुविधाको लागि पहल गर्नेछु। महिलाहरूलाई आत्मनिर्भर बनाएर अगाडि बढाउनको लागि म पहल गर्नेछु। महिलाहरूको लागि खासै यस नगरपालिकाले गरेको जस्तो लागेन। मेयर साहबलाई मात्रै आरोप नलगाएर कि उपमेयर पनि महिला नै हुनुहुन्छ, त्यो हुनाले महिलाको लागि केही गर्नुपर्छ भन्ने मेरो प्रतिबद्धता पनि मैले जाहेर गरेको छु। हस्, धन्यवाद। हामीसँग यति बेला नेकपा एमालेका उम्मेदवार हुनुहुन्छ डन्डीराम चौधरी। यहाँको उम्मेदवारी किन यति बेला घर दैलो जाँदै गर्दा घर दैलोमा के भनेर मत मागिराख्नु भएको छ? धन्यवाद। सर्वप्रथम म प्राइम टिभीलाई धन्यवाद दिन चाहन्छु। हामीलाई यहाँ बोलाएर आफ्नो कुरा राख्न दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। र मेरो उम्मेदवारी किन, नेकपा एमालेको उम्मेदवारी किन भनेर सोधिराख्दा सर्वप्रथम म घर दैलो गर्दा, कार्यक्रममा जाँदा, आफूलाई आफ्नो पार्टीको लागि मत मागिरहँदा हामीहरू घोषणापत्र अनुसार उहाँहरूलाई घोषणापत्र पनि उपलब्ध गराएका छौँ र घोषणापत्रमा उल्लेखित हामीले त्यो घोषणापत्र जनताको माझ तमसुकको रूपमा प्रस्तुत गरेका छौँ। हामीहरूले गर्ने 5 वर्षको काम प्रस्तुत गरेका छौँ र 5 वर्षमा हामीले के कति काम गर्छ र गर्न सक्दैनौँ त्यो प्रश्न हाम्रो माझ जनताले गर्नुहुन्छ। किनकि हामीले तमसुक गरिसकेपछि तमसुकमा उल्लेखित कुराहरू जनताले सोध्ने अधिकार हो। त्यसकारणले सर्वप्रथममा यो नगरपालिकालाई देशले हेर्ने एउटा यस्तो नगरपालिका कि देशैले हेर्ने नगरपालिका
देशैभरिले प्रशंसा गर्ने नगरपालिका बनाउनेछु र यसो भनिरहँदा हामीले यहाँ शिक्षाको कुरा गर्नुपर्छ, अस्पतालका कुरा गर्नुपर्छ। यहाँ अस्पताल राम्रो छैन। अहिले भर्खर मात्रै ट्रमा सेन्टरको सुरुवात भएको छ। त्यो ट्रमा सेन्टरलाई पनि हामी बजेटको लागि नियन्त्रण र प्रयास गर्नेछौँ र अरू शिक्षा पनि हामी 10+2 का गरिब जेहेन्दार विद्यार्थीलाई निःशुल्क शिक्षा दिने प्रयत्न गर्नेछौँ र कृषिमा आधारित यो नगरपालिका भएको कारणले हामी कृषकको लागि सस्तोमा मल बिउ उपलब्ध गराउने प्रत्यक्ष जनतामा सरोकार राख्ने एउटा उद्देश्य लिएका छौँ, घोषणापत्रमा उल्लेख गरेका छौँ र खानेपानीको जहाँ जहाँ यो पालिकामा खानेपानी पुगेको छैन अहिले त्यो खानेपानीको हाम्रो संविधानमा उल्लेखित कुरा हो कि सबै व्यक्तिले सबै जनताले शुद्ध खानेपानी पिउनुपर्ने नैसर्गिक अधिकार हाम्रो संविधानमा उल्लेखित भइसकेपछि एक घर एक धाराको धरना अनुसार मैले जितिसकेपछि पूर्ण स्वच्छ खानेपानीको व्यवस्था गर्नेछु र शिक्षाको कुरा हामीले यहाँ कुन किसिमको विद्यार्थी उत्पादन गर्ने, कस्तो किसिमको शिक्षा दिने, कृषि क्षेत्रमा आधारित शिक्षा दिने कि इन्जिनियर बनाउने कि डाक्टर बनाउने एउटा क्राइटेरिया तोकेर हामीले स्कुलको क्याम्पसको प्रावधान ल्याउनुपर्छ। त्यसकारणले यिनी प्रतिबद्धताहरू राख्दै हामीहरू प्रचारमा लागेका छौँ। यसो भनिरहँदा यति बेला जनतामा जानुहुन्छ, तर गएपछि ती पुरा हुन्छन् भन्ने आश्वासन पनि कसरी पत्याउने जनताले? एउटा पत्याउनु हुन्छ। हामीहरू विश्वासका साथ यो अघि पनि धेरै राम्रा कामहरू हाम्रो मेयर साहबका पालामा पनि भएको छ र हामीले गर्नुपर्ने काम धेरै भइसकेका छ। खानेपानीको ठाउँमा पनि धेरै ठाउँमा पुगिसकेको छ र हुँदैछन् र बाटाघाटाका कामहरू हुँदैछन् र रिङ रोडको कुराहरू पनि अहिले रिङ रोड अधुरो छ, त्यो पनि हामी पुरा गर्ने जमर्को गरेर छ। जनताको मागमा छर्लङ्ग छ, देख्नु भएको छ उहाँहरूले, त्यस कारणले पत्याउनुहुन्छ हाम्रो कुरा। 5 वर्षमा नगरपालिकामा कस्तो विकास भयो? अहिले यो नगरपालिकामा धेरै विकास भइसकेछ र धेरै हुन बाँकी छ, किनकि धेरै ठाउँमा मोटर बाटोहरू थिएनन्, ट्र्याकहरू खोलेका थिएनन्, धेरै दूरदराजका ठाउँहरू छन् यो नगरपालिकाभित्र पनि। त्यसकारण तिनी ठाउँमा अहिले केही नभए पनि बाटा पुगेका छन्, ट्र्याक्टरहरू जान सक्ने पनि भएका छन् र कुनै ठाउँमा अब बाटो विस्तार गरेर पक्की पनि भइसकेका छन् र कुनै ठाउँमा पक्की नाला भएका छन्। यसै गरी तटबन्धनका कुराहरू छन् र बिजुली नभएका ठाउँमा हिँड्ने नै वार्ड नम्बर 1 को शीतलापुर बसन्तपुरमा अहिले उहाँको जनताले बिजुली भने माथिबाट लेकबाट हेर्ने, तल मात्रै उज्यालो देख्ने उहाँहरू अनुभूति गर्न पाउनु भएको थिएन। अहिले बिजुली गएर 5 वर्षको अवधिमा बिजुली गएर छर्लङ्ग उहाँहरू उज्यालोमा बस्नु भएको छ, पङ्खामा सुत्नुको हावा खाएर सुत्न पाउनु भएको छ। हस्, धन्यवाद। यति बेला हामीसँग नेकपा माओवादी केन्द्रका उम्मेदवार वसन्तराज शर्मा पनि आउनुभएको छ, उहाँलाई स्वागत गर्छु म। त्यसपछि म नेकपा एमाले कि उपमेयर सुशीला शर्मा हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? तपाईँको एजेन्डा के छ? यो 5 वर्षमा म यो नगरलाई कस्तो बनाउँछु भन्ने एजेन्डा यति बेला जनतामाझ लिनुभएको छ। धन्यवाद प्राइम टेलिभिजनका पत्रकार टिमलाई। म उपमेयरमा विजेता भइसकेपछि मैले यस लम्बाई नगरपालिकालाई न्यायपूर्ण तरिकाले सम्पूर्ण वार्डहरूमा मेलमिलाप केन्द्रहरू स्थापना गरेर सभ्य समाज निर्माणको लागि पहल गर्नेछु। साथै उपमेयरको जिम्मेवारी अनुसार बजेट बाँडफाँडमा सबै योजनाबद्ध रूपले सबैलाई समेट्ने गरी पछाडि पारिएका लक्षित वर्गहरूलाई पनि सरकार यहाँ छ भन्ने अनुभूति दिलाउनको लागि त्यस्ता खालका बजेटहरूलाई विनियोजन गर्न पहल गर्नेछु। साथै यो लम्बाई नगरपालिका पूर्व पश्चिमको बिचमा छ। हामी ओहोरदोहोर गर्दा यस लम्बाई नगरपालिकाले एउटा नमुनाको रूपमा प्रस्तुत गर्न धेरैभन्दा धेरै जोड गर्नेछौँ। यसलाई सुन्दरताको लागि पनि त्यत्तिकै पहल गर्नेछौँ र सुशासनका 4 खम्बालाई साँच्चैकै व्यावहारिक रूपमा र भ्रष्टाचार मुक्त गर्नको लागि त्यसको कार्यदिशामा अघि सर्नेछौँ, कार्यान्वयन पक्षमा लागि पर्नेछौँ। त्यसै गरी
उपमेयरका धेरै जिम्मेवारी हुन्छन्, अनुगमन हुन्छन्। त्यो अनुगमनको पाटोमा जाँदाखेरि एउटा वैज्ञानिक तरिकाले एउटा के भन्छ सामग्रीहरू के कस्ता छन्, एउटा ल्याब टेस्टको निम्ति पनि के कस्तो भइरहेको छ भन्ने कुरालाई पनि अगाडि सार्नेछौँ र बाँकी रहेका हाम्रा पूर्व मेयर साहबले थालनी गर्नुभएका बाँकी कामहरूलाई चुस्त गर्नको लागि उहाँका कामहरूलाई पूर्णता दिनको लागि पनि अघि सरेर पहिलो प्राथमिकता त्यसलाई दिनेछौँ र सबै वाडाहरूको एउटा योजना हुन्छ, सरकारबाट आशा गरिरहेका कुराहरू हुन्छन्। ती आशा गरिएका कुराहरूलाई उहाँहरूबाट नै लिएर प्राथमिकताकरण गर्दै पहिलो वर्ष के गर्ने, दोस्रो वर्ष के गर्ने, त्यसरी 5 वर्षसम्म सबै क्षेत्रमा विकासका कामहरू साथै जनतामा पनि सरकारसँग स्वस्थ समाज निर्माणको लागि पहल गर्नेछु। हस्, धन्यवाद। अब म गएँ वसन्तराज शर्मा कहाँ। तपाईँको उम्मेदवारी किन यो नगरपालिकामा? धन्यवाद प्राइम टेलिभिजनका प्रस्तुतालाई। हाम्रो उम्मेदवारी भनेको लमई नगरपालिकाको समृद्धिको लागि, लमई नगरपालिकाको विकासको लागि र लमई नगरपालिकामा हामीले आजसम्म जनतालाई बाँडेका सपना, आजसम्म हामीले जनतासँग गरेका प्रतिबद्धताहरूलाई पुरा गर्नको लागि मेरो उम्मेदवारी हो भने अब हामीले त्यसलाई कसरी कार्य सम्पादन गर्नेछौँ भन्ने कुरामा हामीले अलिकति यसलाई 2-3 विधिमा, पहिलो कुरा त हामीसँग मौजुदा संविधानले दिएको विधि कार्यविधिमै रहेर हामीले आफ्नो कार्य सम्पादन गर्नेछौँ। त्यसपछि हामीले अलिकति प्राथमिकता दिएर अहिले जनताको करलाई जनताको घरमा फर्काउने एउटा जमर्को एउटा बहस, यो निर्वाचनको क्रममा जनतासँग हामीले त्यो बहस र त्यो परामर्श, त्यो सुझाव हामीले जनतासँग मागिराखेका छौँ कि जनतालाई अहिलेसम्म राज्य व्यवस्था सञ्चालन भएको छ, जनताकै पुँजीबाट, जनताकै सम्पत्तिबाट हामीले यो राज्य सञ्चालन गरेका छौँ। यो राज्य सञ्चालन गर्ने ती जनताहरू, यो व्यवस्था परिवर्तन गर्नका लागि लडेका ती जनताहरू, ती न्यायप्रेमी जनताको अवस्था परिवर्तनको लागि हामीले उहाँहरूले तिरेको राज्यलाई तिरेको कर, जो पुँजीबाट राज्य सञ्चालन भएको छ, त्यसबाट जनतालाई अनुभूति हुने गरी, उहाँहरूको अवस्थामा परिवर्तन हुने गरी उहाँहरूको करलाई चाहिँ हामीले एउटा विधि बनाएर, एउटा वैज्ञानिक विधि बनाएर उहाँहरूकै जनताकै घरमा फर्काउने एउटा अभियानको लागि हामीले पहल गरेका छौँ। त्यो बहस हामीले जनतालाई गरेका छौँ। त्यसपछि हामीले लमईमा टिपिकल र नियमित रूपमा हामीले गरेका प्रतिबद्धताहरू, जो अघिल्लो सरकारले गर्न नसकेको अधुरो रहेको कुराहरू छ, त्यसलाई हामीले पुरा गर्नेछौँ। लमई अस्पताल, लमई भनेको अलिकति अस्पतालका हिसाबले, शिक्षा र स्वास्थ्यका हिसाबले यसमा अलिकति यहाँ जो स्थानीय सरकारकै मातहत, स्थानीय सरकारले नै गर्नुपर्ने उसको कार्यक्षेत्रभित्र, उसको अधिकारभित्र रहेर पनि लमईमा शिक्षा स्वास्थ्य जस्तो कुरा अलिकति जनतालाई नमिठो अनुभूति हुने गरी अहिले यो शिक्षा र स्वास्थ्यको कुरामा जनताले हामीलाई अलिकति गुनासो गर्नुभएको छ। जनताको त्यो गुनासोलाई अब हामी निर्वाचित भएर गइसकेपछि यस्ता नैसर्गिक कुराहरूमा चाहिँ जनतालाई गुनासो गर्न दिने अवसर नदिने, त्यो अवसर नदिने हाम्रो प्रतिबद्धता छ। त्यसको लागि सर, तपाईँले यति कुरा भनिरहँदा मेयर भइसकेपछि त कार्यान्वयन गर्न त धेरै चुनौती छ नि फेरि। कार्यान्वयन कसरी गर्नुहुन्छ? होइन, हामीले कार्यान्वयनको लागि पनि हामीले एउटा बहस गरेका छौँ। त्यो अनुरूपको नीतिको पनि हामीले कुरो गरेका छौँ। हामीले यहाँ गर्न सक्ने कामहरू मात्रै हामीले गरेका छौँ। जो स्थानीय सरकार सञ्चालन कार्यविधि र जो नियमले, जो संविधानमा प्रदत्त अधिकार छ, त्यही भित्र रहेर हामीले गर्नेछौँ। हामीले जनताको कर जनताको घरमा कसरी फर्काउने छौँ भने हामीले जनतालाई, किसानहरूलाई उहाँहरूको उत्पादनमा आधारित रहेर उहाँहरूलाई हामीले एउटा बोयर किन्नलाई अथवा उहाँहरूलाई कुनै हामीले गोठखोर बनाउनलाई होइन कि उहाँहरूको उत्पादनको आधारमा, किसानले गरेको उत्पादनको आधारमा र त्यो जुन लगानी गरेर, जुन मेहनत गरेर, जुन श्रम गरेर उहाँहरूले उत्पादन गर्नुभएको हुन्छ, त्यो उत्पादनको लागतको आधारमा र त्यो उत्पादित वस्तुको परिणामको आधारमा र त्यसको गुणको आधारमा हामीले जनतालाई सहुलियत र त्यसलाई प्रोत्साहन दिनेछौँ। त्यसरी हामीले जनतालाई, किसानहरूलाई चाहिँ उहाँहरूले तिरेको कर उहाँहरूको घरमा फर्काउनेछौँ भने शिक्षामा हामीले विद्यार्थीहरूलाई
र अभिभावकहरूलाई अघि मैले कुरा गरेँ त्यही रूपमा हामीले शिक्षामा अलिकति हामीले बहस गरेका छौँ। यही कुरा त्यहाँ विधिभित्र रहे पनि त्यो सम्भव छ कि छैन। कमसेकम अभिभावकहरूले गोजीबाट सरकारी विद्यालयमा जाने विद्यार्थीहरूलाई अहिले फी भनेर त ल्याइँदैन, तर त्यहाँ शिक्षक दरबन्दीको अभावका कारणले शिक्षकको पारिश्रमिक परिपूर्तिको लागि यो या त्यो रूपमा चाहिँ त्यहाँ विद्यार्थीले फी तिरिराख्नुपर्ने अवस्था छ। त्यसलाई हामीले व्यवस्थापन गर्न सक्ने स्थानीय सरकारको अधिकारभित्रको विषय हो। त्यसलाई व्यवस्थापन गरेर हामीले शिक्षामा हामीले जनतालाई सहुलियत दिनेछौँ र जनताले तिरेको करलाई हामीले त्यसरी फिर्ता गर्नेछौँ भने त्यही रूपमा स्वास्थ्यमा पनि हामीले उहाँहरूलाई सुविधा दिनेछौँ। त्यो सुविधा भनेको हामीले यहाँ नयाँ कुनै कसैलाई तरङ्गित र भ्रमित गर्नलाई होइन, हामीलाई अहिलेको संविधानले दिएको र यो स्थानीय सरकार सञ्चालन ऐनभित्र रहेका कुराहरूभित्रै टिकेर जहाँ अहिलेसम्म जनतालाई हामीले जो सपना बाँड्यौँ, जो प्रतिबद्धता गऱ्यौँ र पुरा भएको छैन, जो गर्न सकिने कुराहरू पनि हामीले गर्न नसकेको स्थिति छ, त्यसलाई गर्ने हामीले जमर्को गरेर हामीले उहाँहरूलाई रिजल्ट दिने, परिणाम दिने हाम्रो प्रयत्न हो। यसमा मैले अलिकति तपाईँले कहाँनिर मात्र जोड्न खोजेँ भने माओवादी पार्टीको एउटा मात्रै के इतिहास र के विरासत हो भने माओवादीले आफ्नो एजेन्डा, आफ्नो मुद्दामा सबैलाई गोलबन्द गर्ने कुरामा, सबैलाई एक ढिक्का बनाएर लैजाने कुरामा माओवादीले कहीँ कतै कुनै कसर छोडेको छैन। इतिहास साक्षी छ। हामीले जनयुद्ध गर्दा होस्, हामीले सबै पक्षसँग सरसल्लाह गऱ्यौँ, जनतासहितको सहभागिता भयो। शान्ति प्रक्रियादेखि संविधान लेख्दाको कुरा होस्, नेपालका सबै राजनीतिक दल र सबै समुदायको सबै वर्ग तबकाको त्यसमा सहभागिता छ। र अब समृद्धिको अभियानको लागि पनि हामीले सबैलाई समेटेर, सबै पक्ष वर्ग र समुदायलाई समेटेर जाने नै हाम्रो उद्देश्य ध्येय हो। त्यही अनुरूप हामीले जनतालाई परिणाम दिने र उहाँहरूको अवस्था परिवर्तन गर्ने मुख्य हाम्रो कार्यक्रम र ध्येय। 5 वर्षको नेकपा एमालेको स्थानीय सरकारलाई अर्थात् कुलबहादुर केसीको नेतृत्वको स्थानीय सरकारको मूल्याङ्कन यहाँले कसरी गरिराख्नु भएको छ? मलाई यसमा त्यस्तो धेरै विषय लाग्दैन, एउटा अनुभवको कुरा पनि होला, यो पहिलो अनुभवको कुरा पनि भयो। यसमा चाहिँ मलाई अहिलेसम्म लाग्ने कुरा, अब हामीसँगै हुँदाखेरि हाम्रो पार्टीले नै सञ्चालन गरेको सरकार पनि हो केही समय होइन। कुलबहादुरजी जो मेयरको रूपमा हुनुहुन्छ, उहाँ अध्यक्ष र म सचिव भएर हामीले यहाँको सरकार र सङ्गठन सञ्चालन गरेका छौँ। हामीले गर्न सक्ने, स्थानीय सरकार सञ्चालन गर्न सक्ने त्यो अनुरूपको विधि र नीति बनाउने कुरामा हामी अलिकति कहीँ यहाँ चुक्यौँ कि भन्ने अलिकति हामीलाई अनुभूति भएको कुरा हो। र अलिकति जनतालाई हामीले सुविधा दिने कुरामा अलिकति केही भावनात्मक कुराहरूमा, विशेष गरी स्वास्थ्य क्षेत्र र शैक्षिक क्षेत्र यहाँ अलिकति विवादित रहेको हुनाले त्यसलाई व्यवस्थापन गर्ने गरी कहीँ नीतिगत कुरामा हामी चुक्यौँ कि लमई नगर सरकार चुक्यौँ कि भन्ने चाहिँ हाम्रो समीक्षा हो। त्यही अनुरूपको सुझाव फेरि हामीले उहाँहरूलाई दिइराखेका छौँ। समग्रमा विकास निर्माण पूर्वाधारका विकासहरू शिक्षा स्वास्थ्यमा ठिकै रह्यो, तर नीतिगत रूपमा जो गर्नुपर्ने निर्णयहरू थियो त्यो गर्न सक्नु भएन भन्ने यहाँको प्रश्न। नेतृत्वले निर्माण गर्ने पहिलो कुरा नीति नै हो। नीति निर्माण भइसकेपछि नेतृत्वले स्वतः त्यसलाई कार्य सम्पादन गर्न सक्छ। त्यसकारण नीतिगत कुरो, नीति निर्माण गर्ने कुरामा उहाँलाई कहीँ अप्ठ्यारो परेको हो कि उहाँले निर्माण गर्न नसकेको भन्दा पनि कहीँ कतै उहाँलाई चाहिँ एउटा उल्झन अथवा अलिकति केही अप्ठ्यारो परेको हो कि भन्ने चाहिँ मेरो व्यक्तिगत अनुभूति र उहाँसँगको सहकार्यको, उहाँ अध्यक्ष र म सचिव हुँदाखेरिको सहकार्यको पनि मेरो एउटा अनुभूति त्यही मात्रै हो। मेयर साहब, हजुर, नीतिगत रूपमा अलिकति निर्णय गर्न तपाईँहरूलाई गाह्रो भयो कि कहाँ चुक्नु भयो भन्ने कुरा पनि धन्यवाद। धेरै मेयर तथा उपमेयरका आकाङ्क्षीहरूले आफ्नो उम्मेदवारी किन भन्ने सन्दर्भमा आफूले गर्ने प्रतिबद्धताहरू कुरा राखिरहँदा मलाई केही कुरा लागेको छ। वास्तवमा विगतको सरकारले गरेका कमी कमजोरी अथवा गर्न नसकेका कामका विषयमा टिप्पणी गरिरहँदा अथवा मैले गर्नेछु भनेर प्रतिबद्धता राखिरहँदा मलाई लाग्छ यो नगरपालिकाले गरे भन्दा पृथक खालका नयाँ योजनाका विषयमा उहाँहरूले प्रतिबद्धता जाहेर गर्नु भएको छैन। यी गरिरहेका कामहरूका सन्दर्भमा कतै केही त्रुटि भयो कि भन्ने ढङ्गले राख्नु भएको छ। म स्वाभाविक ढङ्गले राख्न चाहन्छु। हाम्रो उहाँहरूले राखेको प्रतिबद्धता हामीले पनि राखेका थियौँ। शिक्षामा सुधार गर्ने, स्वास्थ्यमा सुधार गर्ने कुरा राखेका थियौँ। म तपाईँहरूलाई बताउन चाहन्छु, लमई नगरपालिकाले स्वास्थ्यका सन्दर्भमा सँगसँगै बसन्त सरले जनताको कर जनतालाई फिर्ता गर्ने भनेर भन्नुभएको छ। स्वाभाविक ढङ्गले त्यो जनताको कर सधैँ जनताकै हातमा जाने हो, जनताको घरदैलोमा जाने हो। त्यो घोषणापत्रमा भन्नुपर्छ जस्तो मलाई लाग्दैन।
हामी स्वास्थ्यका सन्दर्भमा लमही नगरपालिकाले यो सङ्घीय सरकार र प्रदेश सरकारले गरेको भन्दा पृथक ढङ्गले स्वास्थ्यमा 60 वर्षभन्दा माथिकालाई र 5 वर्षभन्दा मुनिका बालबच्चालाई लमही नगरपालिकाको लमही अस्पतालले गर्न सक्ने सेवा सुविधा सबै खालका सेवा सुविधाहरू फ्री गरेका छौँ। शिक्षाका सन्दर्भमा पनि हामीले धेरै काम गरेका छौँ। हिजोको शिक्षा प्रणाली, शिक्षाको अवस्था र अहिलेको अवस्थामा हेर्ने धेरै फरक छ। तर पनि के हो भने मैले जुन जोस जाँगरसँग उहाँहरूले आफ्नो घोषणापत्र अथवा प्रतिबद्धता जाहेर गरिरहनु भएको छ त्योभन्दा बढ्ता उत्साहका साथ मैले प्रस्तुत गरेका थिएँ। तर निर्वाचित भएर आउँदाखेरिको शक्ति सन्तुलन असाध्यै अप्ठ्यारो शक्ति सन्तुलनमा आयो। म नेकपा एमालेबाट निर्वाचित भएको र मसँग 2 जना वडा अध्यक्ष हुनुहुन्थ्यो। 19 जनाको कार्यपालिकामा 2 जना वडा अध्यक्ष सहित यो सञ्चालन गर्न पर्ने कार्यपालिका मलाई लाग्छ 5 वर्षभित्र निर्विवाद ढङ्गले अगाडि बढ्यो। एउटा सफलता त्यो पनि हो जस्तो लाग्छ। म तपाईँहरूलाई बताउन चाहन्छु, यहाँ हाम्रा उम्मेदवारहरूलाई म राख्न चाहन्छु, हामीले ठुलो मेहनतका साथ शिक्षाका सन्दर्भमा शिक्षा कार्ययोजना तयार पार्यौँ। ठुलो मेहनत गरेर तयार पार्यौँ। दाङ जिल्लाका 10वटा पालिकामध्ये उत्कृष्ट त्यो नगर शिक्षा योजना त छ नै। यो प्रदेश नम्बर यो लुम्बिनी प्रदेशका 4-5वटा पालिकामध्ये उत्कृष्ट एउटा शिक्षा योजना पास भएको छ। तर त्यो शिक्षा योजनालाई पास गर्नका निम्ति सबै कुरा भइसकेपछि लास्टमा यो पास गर्यो भने कुलबहादुर केसीलाई जस जान्छ, नेकपा एमालेलाई जस जान्छ भनेर खास गरेर नेपाली काङ्ग्रेसहरूले त्यसलाई बहिष्कार गर्नुभयो। यदि त्यो कुरा पास गर्ने हो भने हामी नगरसभामा जाँदैनौँ भन्ने ढङ्गले जानुभयो। यसरी शिक्षाका सन्दर्भमा हामीले केही काम गरेका छौँ। तपाईँले विगतमा जुन विषय उठाउनु भएको थियो र गरिराख्नु भएको छ त्यही विषय अहिले उहाँहरूका घोषणापत्रमा आयो। खास गरी नयाँ कुरा अलिअलि थपिनुपर्छ जस्तो लाग्छ। हिजोको एजेन्डा र अहिलेको एजेन्डामा अलि फरक हुनुपर्छ। हिजोको योजना के थियो भने पूर्वाधार निर्माण गर्ने कुरा मुख्य एजेन्डा थियो भने अहिलेको एजेन्डा म सबै राजनीतिक दललाई अनुरोध गर्न चाहन्छु, अबको एजेन्डा पूर्वाधार निर्माण गर्ने मात्रै होइन, अब जनतालाई समृद्धिसँग जोड्ने एजेन्डा राख्नुपर्छ जस्तो मलाई लाग्छ। खास गरेर उहाँहरूका धेरै त्यो एजेन्डा देखेन। जनतालाई पूर्वाधारले अब युक्त त लगभग भएको छन्, अब केही कुराहरू थप्ने कुरा मात्रै छ। अब पूर्वाधार मात्रै विकासको सबै चिज होइन, जनतालाई आय आर्जनसँग जोडिने, जनतालाई समृद्धिसँग जोड्न सकेनौँ भने हाम्रो पूर्वाधारको अर्थ रहँदैन। यहाँ सुविधा सम्पन्न हस्पिटल बन्ला, तर त्यहाँ अस्पतालमा उपचार गर्नका निम्ति जनतासँग पैसा भएन भने त्यो अस्पताल भएको के अर्थ रहन्छ र? होइन, बाटाघाटा राम्रा होलान्, त्यहाँ चढ्नका निम्ति पैसा भएन भने के काममा लाग्न सक्छ? त्यसो भएको हुनाले अघिल्लो घोषणापत्रमा हामीले भनेका थियौँ हामी निर्वाचित भयौँ भने सबै मान्छेहरूलाई एक घर एक रोजगारको व्यवस्था गर्छौँ भनेका थियौँ। र लमही नगरपालिकाले अहिले म तपाईँहरूसँग बताउन चाहन्छु, प्रत्येक वर्ष कम्तीमा नि 100 जना, हुन त धेरै छ तर म प्रति 100 जना मान्छेहरूलाई हामी रोजगारसँग जोड्ने कामहरू योजना बनाएको छौँ। व्यवसायिक मान्छेहरूलाई सिप दिएर त्यसलाई व्यवसाय बनाउनका निम्ति व्यवसाय गर्ने, प्रविधि हस्तान्तरण गर्ने र धेरै मान्छे अहिले व्यवसायसँग जोडिन थाल्नु भएको छ। त्यसकारण त्यो कुरा पनि जोड्नुपर्छ जस्तो लाग्छ। अर्को कुरा, गरिब हामी आधारभूत वर्गका मान्छेहरूलाई कसरी माथि उठाउने भन्ने कुरातिर ध्यान जानुपर्छ जस्तो लाग्छ। अरू मेयरहरूले राख्नु भएन, बसन्त सरले राख्नु भएको छ। के कुरा राख्नु भएको छ भने हामी किसानहरूलाई बिक्रीमा आधारित अनुदान दिन्छौँ भन्नुभएको छ। त्यो कुरा देख्दा राम्रो देखिन्छ, तर त्यो कुराले के कुरालाई इङ्गित गर्छ भने त्यो हुने खाने वर्गलाई मात्रै सम्बोधन गर्ने गर्छ। जोसँग केही छैन त्यसले उत्पादनै गर्न सकेका छैन, जोसँग जग्गा छैन, श्रम मात्रै छ, त्यो मान्छेलाई उत्पादनमा अनुदान दिने भन्यो भने त्यो मान्छेले त्यो प्राप्त गर्न सक्दैन। त्यस कारणले आधारभूत वर्गका मान्छेहरूलाई अघि भनिहाल्नुभयो, बोका वितरण गर्ने, खोर बनाउने, जग्गाको लिज दिने, त्यो कुरा महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ। किन आधारभूत वर्गका मान्छेहरूले त्यो पाइनन् भने कसरी त्यो उत्पादन गर्न सक्छन् र उत्पादनमा अनुदान दिने। बरु के कुरा चाहिँ ठिक हो भने उहाँले भने जस्तै अनुदान अन्दाजका भरमा अनुदान दिँदा जो नगर्ने हुन्, जो ठग्ने हुन्, अनुदान खानका निम्ति मात्रै गर्ने हुन्, त्यस्ता मान्छेहरूले ल्याउन सक्छन्। त्यस कारणले बिक्रीमा दिनुपर्छ भन्ने कुरा उहाँको कुरा जायज होला। तर के हो भने जो असाध्यै केही छैन, सर्वहारा छ, जसको केही पनि छैन, त्यस्ता मान्छेलाई बिक्रीमा अनुदान दिने भन्यो भने, जस्तै दुधको बिक्रीमा अनुदान दिने भन्यो भने जोसँग भैँसी किन्ने क्षमता छैन अनि के बेच्छन् त्यसले अनुदान पाउँछ? त्यो त भैँसी किन्न सक्ने क्षमता भएकाले मात्रै पाउँछन्। त्यसो भएको हुनाले त्यस्तो होइन। मलाई लाग्छ यी दुईटै एङ्गलबाट हेर्नुपर्छ जस्तो लाग्छ। आधारभूत वर्गका मान्छेहरूलाई उठाउनका निम्ति तिनीहरूलाई सबै चिजका अनुदान दिने र जो व्यवसायी ढङ्गले लागेका छन्, त्यो व्यवसाय दर्ता गरेर व्यवसायी ढङ्गले लागेका छन्, तिनी मान्छेहरूलाई बिक्रीमा अनुदान दियो भने न्यायिक हुन्छ भन्ने कुरा म राख्न चाहन्छु। त्यसो कारणले त्यो ढङ्गले जानुपर्छ जस्तो लाग्छ। के भन्न चाहनुहुन्छ उहाँले उठाएको कुरामा? त्यो सँगसँगै
केन्द्रीय सरकारबाट जुन तपाईँहरूको गठबन्धन छ त्यो गठबन्धनबाट गठबन्धन गरेर जानु, एमालेका विरुद्धमा एउटै सँगसँगै जानुपर्छ, भोलि जित्न गाह्रो हुन्छ भनिँदै गर्दा तपाईँहरू त यहाँ बेग्ला बेग्लै चुनाव लड्दै हुनुहुन्छ, किन गठबन्धन भएन यहाँ? पहिलो यो किसानलाई सहुलियत दिने कुरामा नियमिततामा हामीले अलिकति एउटा नयाँ अभ्यास त्यो पनि गरौँ भन्न खोजेको हो। त्यसलाई चाहिँ लक्षित वर्गलाई जो निम्न आय स्रोत भएको, जो भैँसी उहाँले भने जस्तै भैँसी किन्न नसक्ने किसानहरूको हकमा चाहिँ जोसँग भैँसी छैन त्योसँग दुधको अपेक्षा गर्ने कुरै भएन, त्योसँग होइन, जोसँग छ त्योसँग उहाँहरूले सुरुवात गरेकोमा नयाँ एउटा त्यसलाई थप्ने हाम्रो प्रयत्न हो। अलिकति मैले तपाईँलाई अघि जोड्दै गर्दाखेरि के विषयहरू यहाँ हामीले अघि तपाईँले सोध्नुभयो त्यसमा अलिकति पूर्णता भएको छैन। लमई नगरपालिकामा हामीले 4वटा चिजलाई विशेष गरी यसलाई आधार बनाएर यो लमई नगरपालिका एउटा विशिष्ट खालको भूगोल हो। अहिले त्यसमा एउटा राजधानी थपिएको छ। यो सभ्यताको एउटा इतिहास बोकेको नदीको किनार हो यो। त्यसै गरी यो चुरेको पनि काखमा छ। योसँग सँगसँगै यहाँ हामीले हाम्रो बिचबाट हाम्रो सहरलाई छोएर यहाँ अर्जुन खोला राप्तीमा मिसिन जान्छ र यहाँको प्राकृतिक सौन्दर्यता र प्राकृतिक सदुपयोगको कुरालाई हामीले पहिलो प्राथमिकतामा राखेका छौँ। त्यसै गरी हामीले यहाँ त्यही राप्तीबाट सिँचाइको रूपमा जो अगाडि बढेको छ, सिँचाइको रूपमा अगाडि बढेको परगना सिँचाइ जो यहाँ 3 नम्बर वडामा आएर अड्डिएको छ, हामीले त्यसलाई सतबरियासम्म पुर्याउने एउटा प्रयत्न जो हामीले अघिल्लो अब हाम्रो कुलबहादुर दाइकै सरकारको बेलामा पनि यसलाई नीतिगत रूपमा अलिकति पहल गरौँ भनेर हामीले कुरा गरेका हौँ, त्यो छलफल पनि गरेका हौँ। अर्जुन सरोवरको एउटा सपना हामीले बोकेको सपना हामीले जनतालाई अझै बाँडेका छैनौँ। यो जनतासँग हामी परामर्शमै छौँ। घोरेबास जाँदाखेरि कुलमोडका जनतासँग हामीले के गर्ने हो, हामीले यस्तो सपना देख्यौँ, यसमा तपाईँहरूको साथ हुने भए हामीले नीति बनाऊँ कि भनेर छलफल हामीले यी विषयहरूमा जनतासँग परामर्श गरिराखेका छौँ। परगना सतबरिया पुग्न सम्भव छ भनेर प्राविधिक रूपमा विज्ञहरूले भन्नुभएको छ। हामीले त्यसलाई त्यहाँ पुर्याउने कुरा लगभग एउटा प्रक्रियागत रूपमा सर्वे सुरु भइराखेको कुरा उहाँले कार्यालयले आफ्नै तरिकाले नियमिततामा गरिराखेको कुरा छ। यिनी विषयहरूलाई हामीले अब हाम्रो धेरै विषय नभएर हाम्रो मात्रै कुरा के हो भने गठबन्धन किन भएन भन्ने कुरा चाहिँ हाम्रो हकमा गठबन्धन लमईमा किन भएन भनेर तपाईँले कहिलेकाहीँ अध्यक्ष कामरेड प्रचण्ड र शेरबहादुर देउवा, माधव कुमार नेपाल, बाबुराम भट्टराई, त्यसपछि उपेन्द्र यादवहरूलाई सोद्धाखेरि यसको जवाफ हुन्छ। यहाँ त हामीले मिलेरै जाने कुरा गरेका हौँ। जहाँसम्म तपाईँले हामीले यहाँ पहल गरेको हिसाबले कुरा गर्नुहुन्छ भनेपछि काङ्ग्रेसले जितेको वडा लिने, काङ्ग्रेसले अहिलेसम्म जे जितेको छ त्यही विषय लिने र अरू एमालेलाई र माओवादी अन्य गठबन्धन एमाले बाहेकको अन्य गठबन्धनलाई छोडेर जानेसम्म हाम्रो सहमति भएको थियो। यहाँ तयारीका हिसाबले एकीकृत समाजवादीसँग कुरा गर्दाखेरि माओवादीले प्रमुख लिने र उहाँहरूले उपप्रमुख लिएर जाने हाम्रो यहाँको स्थानीय सहमति थियो। तर हामी यहाँ सँगसँगै छौँ। त्यसै गरी जनमोर्चा र जसपासँग माओवादीकै चुनाव चिन्हमा लड्ने र यहाँ वडा स्तरमा उहाँहरूसँग सहकार्य गरेर जाने हाम्रो यहाँको सहमति भएको थियो। तर यो हामीलाई अहिलेसम्म थाहा छैन कि यो के कारणले यहाँ गठबन्धन भएन भन्ने कुरा एउटा माओवादीको यहाँको मेयर पदको प्रत्याशीका हिसाबले हामीलाई नेतृत्वले त्यो भनेको छैन कि यो कारणले यहाँ भएन भन्ने कुरा आयो। पार्टीले त्यही नै भन्यो, हामी त्यही नै गरेका छौँ। गठबन्धन माथिबाट भएर आएको हो, गठबन्धन कहीँ कतै तल भएको होइन। म नेकपा एमालेका उम्मेदवार डन्डीराम चौधरी कहाँ गएँ। यस्तो राम्रो एजेन्डाहरू ल्याउनु भएको छ उहाँहरूले, एमाले पनि चुनावी मैदानमा छ। तपाईँ के भन्नुहुन्छ? तपाईँका एजेन्डा राम्रा छन् कि उहाँहरूको एजेन्डा राम्रा छन्? एजेन्डा कुरा माथि गर्दा मैले अघि नै पनि एजेन्डाको कुरा गरेँ, उहाँहरूले पनि गर्नुभयो। एजेन्डा सबैका राम्रा हुन्छन्, तर कार्यान्वयन गर्न सक्नुपर्छ। हामीले कार्यान्वयन गर्ने गरी एजेन्डा पेश गरेका छौँ, त्यस कारणले हाम्रा एजेन्डा पनि राम्रा छन्। र यो कार्यान्वयन गर्दै गर्दा अब नियम कानुन पनि चाहिन्छ। त्यस कारणले
यहाँ नगरपालिकाका मेयर साहबले अघि नै भन्नुभयो, हामी 56वटा नियमहरू बनाएका छन्, कानुनहरू बनाएका छौँ र त्यो कानुनभित्र रहेर हामी त्यो कार्यान्वयन गर्नुपर्छ। अब एजेन्डा सबै राम्रा हुँदाहुँदै पनि कुनै कुनै एजेन्डाहरू काम गर्ने बेलामा सबै सफल नहोला, तर हामीले कोसिस चाहिँ सबै सफल गर्नलाई कोसिस गर्छौँ। तर हामीले 5 वर्षका योजना केही नभए पनि 75% गर्न सक्नुपर्छ अनि बल्ल जनताको मन जित्न सक्नुपर्छ। त्यस कारणले हामी यो नगरपालिकामा विजय हासिल गरिसकेपछि सबैको मन छुने गरी एजेन्डा ल्याएका छौँ, सबैले मन पराउने एजेन्डा ल्याएका छौँ। त्यस कारणले हामी यो एजेन्डा राम्रो छ भन्छ। हस्, धन्यवाद। शोभा घिमिरेका आए म नेकपा एकीकृत समाजवादी को तर्फबाट उहाँ मेयरको उम्मेदवार हुनुहुन्छ। के भन्न चाहनुहुन्छ? गठबन्धनमा अलिक तपाईँहरूले भागभन्दा बढी खोज्नुभयो कि भन्ने कुरा पनि छ। त्यो त माथिको केन्द्रलाई थाहा होला भागभन्डा खोजेको के खोजेको भन्दाखेरि माथिबाट आएको सर्कुलर अनुसार तुलसीपुरमा काङ्ग्रेसलाई, होराईमा माओवादीलाई र लमैमा समाजवादीलाई भन्ने हामीलाई सूचना आएको थियो। अब त्यो के भएर गठबन्धन भएन के भएन त्यो माथिका शीर्ष नेताहरूले नै जवाब दिनुहुनेछ। हजुर, त्यसमा हामीले जवाब दिने भन्दा पनि र वार्तामा बस्न म पनि वार्तामा बसेन, यहाँ वार्तामा बसेका साथीहरूले नै जवाब दिनुहुन्छ। यो सबै कुरा म कसरी गठबन्धन भएन कसरी के भयो भन्ने कुरा म शीर्ष नेताहरूलाई नै छुट्टै लड्दा एमालेलाई हराउन सक्नुहुन्छ त? अब त्यो त मैदानमा उत्रिरहेको छौँ सर, कसले हराउँछ कसले जिताउँछ भन्ने कुरा त त्यो इक्जाममा गएपछि पास भइन्छ कि फेल भइन्छ भन्ने कुरा त त्यो समयले बताउँछ। हस्, धन्यवाद। म यहाँ केही सहभागीहरू हुनुहुन्छ लमैको समृद्धिका लागि, विकासका लागि जो यहाँ हुनुहुन्छ र कङ्ग्रेसका उम्मेदवार यति बेला आउनुभएको छैन, अलिकति हामी टाढा छौँ भन्ने कुरा गर्नुभएको छ। सँगसँगै उहाँहरूमध्ये एउटा मेयर र उपमेयरको विजेता हुनुहुनेछ। उहाँहरूको लागि तपाईँहरूको प्रश्न केही छ भने कृपया हात उठाएर आफ्नो प्रश्न राखिदिनु होला। छोटकरीमा तपाईँको प्रश्न कोलाई र के प्रश्न छोटकरीमा राखिदिनु होला। हेलो, आइरहेछ? धन्यवाद। म तेस्रो लिङ्गी महिला शिल्पा चौधरी, मेरो घर चाहिँ यही लमै नगरपालिकामा पर्छ। म विशेष गरी के भन्न चाहन्छु भनेपछि आजको यो कार्यक्रममा चाहिँ जुन हाम्रो यो लमै नगरपालिकामा हाम्रो जुन 5 वर्ष स्थानीय तहको सरकार बन्यो, त्यतिखेर चाहिँ तपाईँको यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको लागि मलाई लाग्छ यो नगरपालिकाले कुनै काम गरेको जस्तो चाहिँ मलाई लाग्दैन। र मलाई लाग्छ अब यति यहाँ मेयर बन्ने साथीहरू हुनुहुन्छ, यो समुदायको लागि के गर्न चाहनुहुन्छ म त्यो क्वेसन गर्न चाहन्छु। धन्यवाद। अर्को प्रश्न। धन्यवाद। सर्वप्रथम त म यहाँ जो उपस्थित हुनुहुन्न नेपाली काङ्ग्रेसका जो उम्मेदवारहरू हुनुहुन्छ उहाँहरूलाई यही टेलिभिजन मार्फत म प्रश्न गर्न चाहन्छु। तपाईँहरू अहिले हामीसँग यहाँ जम्मा भएका 15-20 जना यो टेलिभिजनको लाइभ प्रसारणमा त फेस गर्न सक्नुहुन्न भनेदेखि भोलि आउने सामनासँग तपाईँहरू कसरी जनतासँग तपाईँले कुन अनुहार लिएर जनतासँग तपाईँले त्यो सामना गर्न परिस्थिति सामना गरेर जानु सक्नुहुन्छ? त्यो परिस्थितिलाई तपाईँले जुन सामना गर्नुहुन्छ तपाईँहरूसँग क्षमता छैन भन्ने प्रश्न भइसक्यो। यहाँ तपाईँहरूसँग तपाईँको क्यान्डिडेटसँग त्यो क्षमता छैन भन्ने प्रश्न भइसकेपछि तपाईँहरू अझै पनि चुनावी मैदानमा हामी प्रतिस्पर्धामा छौँ भनेर कुन उनीहरूले भन्नुभएको छ? पहिलो प्रश्न यो नेपाली काङ्ग्रेसका जो उपस्थित हुनुहुन्न उहाँ क्यान्डिडेटहरूलाई। अनि सेकेन्ड प्रश्न नेकपा एमालेका प्रमुख पदका उम्मेदवार धनीराम चौधरीज्यूलाई म प्रश्न गर्न चाहन्छु। उहाँ योभन्दा अगाडि खानेपानीको अध्यक्ष हुनुहुन्थ्यो, तपाईँ खानेपानी तथा सरकारी संस्थाको अध्यक्ष हुनुहुन्थ्यो। तपाईँलाई के लाग्छ मैले खानेपानी सङ्घ संस्था राम्रोसँग एकदम राम्रोसँग सञ्चालन गरेको थिएँ, म त्यहाँ सफल भएँ जस्तो लाग्छ तपाईँलाई? त्यो तपाईँले आफैले प्रश्न गर्नुहोस् र त्यसको जवाब मलाई दिनुहोस्। त्यसपछि तपाईँले योभन्दा अगाडिकै लमै नगरपालिका सञ्चालन गर्ने बेला नेकपा एमालेको अहम भूमिका थियो, जसमा प्रमुख पद नेकपा एमाले नै जितेको थियो। धेरै विवाद आइसक्यो, पार्टी अन्तरमै विवाद भइसकेको थियो। नेकपा एमालेकै साथीहरू पनि उहाँ विवाद गर्नुभएको थियो, विरोध गर्नुभएको थियो। किन गर्नुभयो? इभन मलाई लाग्छ तपाईँ पनि त्यो मेयरको विरोध हुनुहुन्थ्यो।
तर भुल्के काण्ड मचाउनु भएको थियो। त्यो म प्रश्न पार्न चाहन्छु यहाँ। इभन तपाईँ पनि पूर्व मेयर नेकपा एमालेकै हुनुहुन्थ्यो, उहाँ पनि उहाँकै विरुद्धमा पार्टीका केही साथीहरू एक भएर भुल्के काण्ड, यहाँ भुल्के भन्ने ठाउँको भुल्के काण्ड तपाईँले गर्नुभएकै हो। प्रश्न थाहा छ कारण के थियो त त्यो। अहिले फेरि तपाईँहरू हामी एक हौँ, हिजो चाहिँ हामी होइन उहाँ गलत गर्नुभयो, कुलबहादुरजीले गलत गर्नुभयो, गलत हो यो भन्नुभयो, अहिले चाहिँ के कुलबहादुर ठिक हुनुहुन्थ्यो? धन्यवाद। अरू कोही हुनुहुन्छ? धन्यवाद। लमाई नगरपालिका 5 नम्बर वडाकै स्थानीय बासिन्दा, मेरो नाम जया रावल। म यहाँहरूप्रति एउटा गुनासो भनौँ कि यहाँहरूप्रति यहाँको उत्तरदायी यहाँहरूले कर्तव्य बिर्से जस्तो लाग्छ मलाई। हाम्रो ऋणिरामजी खानेपानीको अध्यक्ष हुनुभयो। यो जनताको एउटा धारा जोड्दाखेरि 24,000 रुपियाँ तिरेर आम यहाँ लमाईवासी जनताहरूले, दाजुभाइहरूले, दिदीबहिनीहरूले हामीसँग गहुँ मसुरो बेचेर पनि त्यो धारा 24,000 तिरेर जोड्न पर्छ। कसैको 24,000 तिर्ने क्षमता नहुन सक्छ। त्यो स्थितिमा जनताले के गर्ने भन्ने कुरालाई सोच्न पर्ने थियो मेरो विचारमा। किनभनेपछि उहाँहरूले नसोचेर त्यतिखेरको समितिले के गर्यो, यहाँहरूले के गर्नुभयो भन्ने कुरा त यहाँले सम्झिनु भयो होला, तर आफ्ना गल्तीहरू त मान्छेले देख्दैन, सबै कुरा अरूको देख्ने हुन्छ। अब हाम्रो समाज कस्तो भने हातमा चुरा लगायो भने पहिला हेर्न पर्ने स्थिति छ यो। त्यसैले नेपाली समाज डुबेको छ, हामी डुबेका छौँ। त्यस कारणले अब त्यो गुहा र त्यो दिल्लीका विभिन्न इन्डियाका ठाउँमा गएर हाम्रा खानेपानीका पदाधिकारीहरू घुमेर त्यहाँ सपिङ गरेर नेपाली पैसाहरू त्यहाँ हालेर नेपाललाई कङ्गाल बनाएर आउनभन्दा त्यो लगनी यहाँका निःशुल्क सर्वहारा वर्गका जनताहरूलाई धारा जोड्न पर्ने थियो। यो यहाँले भुल गर्नु भएको छ। फेरि पनि यहाँ अहिलेको मेयर उठ्नु भएको छ, यस्ता गल्ती नगर्नु होला भन्ने मैले यहाँलाई एउटा सुझाव दिन चाहन्छु। अब कार्य एउटा भन्ने विकास भन्ने कुरो बच्चा जन्मेपछि ठुलो हुन्छ। यो विकास भएको छ, यो विकासलाई पर्याप्त मात्रामा मान्ने पक्षमा म छैन। घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगार विभिन्न देश विभिन्न खाडी मुलुकमा नेपालमा अहिले खोज्ने हो भनेपछि अब मान्छे वृद्धहरू मरेपछि मलाममा जाने युवाहरू छैनन्। यो यथार्थ कुरा हो, यो जसले पनि स्वीकार छ। मैले मात्रै भनेको होइन, आम नेपालीहरूले महसुस गरेको कुरा हो। अब अमेरिका साउदी विभिन्न ठाउँमा हामीले प्रत्येक महिनामा प्रत्येक हप्तामा लास बोकेर ल्याउन पर्ने स्थिति छ। स्वरोजगार हुन पर्यो, आत्मनिर्भर हुन पर्यो। विकास गऱ्यौँ भनेर एउटा भवन बनाएर मात्रै विकास हुँदैन, विकासलाई निकास दिने क्षमता हामी हुनु पर्यो। अब सर्वहारा वर्ग गरिबहरूलाई कसरी अनुदान दिने त भन्ने कुराहरू यहाँ उठे। त्यो कुरामा म के भन्न चाहन्छु भनेपछि अनुदान दिने नहुनेलाई त अनुदान दिने हो। जग्गा छैन भने जग्गा अनुदान दिने, दिलाउन पर्यो नि। कृषिलाई उत्पादन आय स्रोत उत्पादन अलि छोटो बनाउनु होला क्वेसनलाई। एउटा यति मात्रै हुन्छ, म धेरै भन्दिनँ। कृषिलाई अलिकता ऊर्जामा गरिबीलाई माथि उठाउनलाई, जमिन नहुनेलाई जमिन दिने, आय स्रोत नहुनेलाई रोजगार दिने। विदेशमा जो हामी विदेशतिर जति तानिएका छौँ खाडी मुलुकमा तिनी नेपालीहरूलाई, तिनी नेपाली दाजुभाइहरूलाई नेपालमै स्वरोजगार बनाउने एउटा नीति ल्याउन पर्यो। यहाँहरूले त्यो गर्न पर्यो। त्यो यहाँ भएको छैन। भवन बनेर विकास हुँदैन। धन्यवाद। अर्को प्रश्न लिन्छौँ हामी। धन्यवाद। नमस्कार, म सञ्चारकर्मी पनि हो। योभन्दा पहिले निवर्तमान नभनौँ अहिलेसम्म मेयर हुनुहुन्छ कुलबहादुर केसीज्यूलाई मैले धेरै पटक सुझाव पनि दिएको छु। लमे अस्पताल र लमे कोइलावास सडक मेरो सुझाव त कार्यान्वयन गर्नु भएन नै। सँगसँगै अब राजनीति पछि गरौँला, पहिले बाँचौँ। लमे अस्पताललाई उहाँ आफैले स्वीकार्नुहुन्छ। स्वास्थ्यको इन्डिकेटरको हिसाबले लमे अस्पताल मात्र होइन, लमेमा स्वास्थ्यको हिसाबले धेरै पछाडि छ। तपाईँहरूको घोषणापत्रमा लमे अस्पतालको स्तर वृद्धि गर्ने भन्ने कुरा लेखे पनि त्यो चाहिँ गर्न सकेको चाहिँ मैले पाएन। के कारणले हुन सकेन, कहाँनिर कुरो अड्केको छ? मलाई लाग्छ तपाईँहरूको लमे अस्पताललाई स्तर वृद्धि गर्दा प्रदेशको मातहतमा जान्छ र हामी यसको चाहिँ नेतृत्व गर्न पाड्नौँ भन्ने एउटा स्वार्थभन्दा अरू देख्दैन। तपाईँहरू जति भूमिका बाँधे पनि एउटा। अर्को कुरा, लमै कोइलावास सडक खण्डलाई भारतीय सरकारले गरिदिएको बजेट हाम्रो लमै नगरपालिकाको बजेट लाग्ने पनि होइन। कोर्डिनेसन गरेर कम्तीमा पनि घरहरू हटाउनेमा तत्कालीन स्थानीय सरकारले काम गरेन, माफ गर्नु होला, मैले काम गरेन नै भन्छु। त्यहाँ गर्नका निमित्त कहाँनिर अप्ठ्यारो भएको हो, कृपया मलाई जवाब दिनु होला। धन्यवाद। हस्, धन्यवाद।
अब हामी एउटा मात्रै प्रश्न लिन्छौँ, अब जवाब दिनु के एउटा मात्रै प्रश्न लिन्छौँ, त्यसपछि जवाब सबैलाई दिन्छौँ। नमस्कार। म विद्यार्थी। मेरो प्रश्न युवा नेता अहिले जुन मेयरका उम्मेदवार हुँदै गर्नुहुन्छ, मेरो विक्रान्त वसन्त शर्मा विक्रान्तलाई म विद्यार्थीको हैसियतले अब लमही नगरपालिकाको प्रतिस्पर्धी हुँदै गर्दा विद्यार्थी र युवाको विषयमा उहाँले के कस्ता कुराहरू लिनुभएको छ त्यो कुरा पनि प्रश्न पारिदिनलाई अनुरोध गर्छु। त्यसै गरी नेकपा एमालेको प्रतिस्पर्धी मेयरका प्रतिस्पर्धी रणिराम चौधरीलाई पनि मेरो प्रश्न, हिजो उहाँ एमालेकोबाट उहाँले खानेपानीमा चुनाव जित्दै गर्दा खानेपानीको अध्यक्ष हुँदै गर्दा उहाँ एमालेको कार्यक्रममा खानेपानीको गाडी प्रयोग गर्नुहुन्थ्यो। अहिले फेरि उहाँ नगरपालिकाको मेयर हुँदै गर्दा फेरि नगरपालिकाको गाडी आफ्नो पार्टीको कार्यक्रममा लैजान्छ कि लैजान्न भन्ने कुरा प्रश्न म राख्न चाहन्छु र धन्यवाद। हस्, धन्यवाद। मेयर साहब, तपाईँलाई आएका प्रश्नहरूको जवाब दिनु। धन्यवाद। धेरै कुराहरू उठेका छन्। म पहिलो कुरा त शिल्पा चौधरी जो तेस्रो लिङ्गीका प्रतिनिधिका रूपमा यहाँ उपस्थित हुनुभएको छ, लमही नगरपालिका खास गरेर स्थानीय सरकारले तेस्रो लिङ्गीका सन्दर्भमा कुनै खालको काम गरेन भन्नुभएको छ। सत्य कुरालाई स्वीकार्न पर्छ। हामीले लमही नगरपालिकाले तेस्रो लिङ्गीका सन्दर्भमा हामीले केही गर्न सकेनौँ। त्यो सन्दर्भमा हामीलाई ज्ञान पनि भएन। त्यो गर्नका निम्ति तेस्रो लिङ्गीका निम्ति यो वृत्ति विकासका निम्ति यो क्षमता विकासका निम्ति कार्यक्रम गर्नुपर्छ भनेर उहाँहरूले प्रस्ताव पनि ल्याउनु भएन। त्यसकारणले हामीले काम गर्न सकेका छैनौँ। मलाई लाग्थ्यो यो संविधान, नेपालको संविधान यो विश्वकै राम्रो संविधानमध्ये एउटा संविधान पर्छ, यो सबै कुराले पूर्ण छ भन्ने मलाई लाग्थ्यो। तर म एक दिन तेस्रो लिङ्गीको कार्यक्रममा उपस्थित भइरहँदा सामान्यभन्दा सामान्य कुरा हामीले तेस्रो लिङ्गीका सन्दर्भमा यो संविधानले सम्बोधन गर्न सकेका रहेनछ। मलाई महसुस भएको छ यो संविधान अपुरो रहेछ भन्ने लाग्छ। हामीले महिला र पुरुषको बिचमा हुने विवाह दर्ता गर्छौँ, तर महिला र महिलाका बिचमा हुने विवाहका विषयमा हाम्रो संविधान बोलेको छैन। पुरुष र पुरुषका बिचमा हुने विवाहका विषयमा हाम्रो संविधान बोलेको छैन, तर व्यवहारमा त्यो हुँदो रहेछ। नेपालगञ्जमा अस्ति एउटा घटना भयो, दुईटा महिलाले विवाह गरेर सँगै बस्नु भएको थियो, एउटा महिलाको डेथ भयो। अब त्यो सम्पत्ति त्यो सँगै त्यसको लाइफ पार्टनरले नपाएर सम्बन्धित उसकै घरकाले पाउनुपर्ने स्थिति भयो। त्यस कारणले संविधानले त त्यो कुरा सम्बोधन गर्न सकेन। नबुझेका कुरा, त्यो समुदायका विषयमा जानकारी नभएको कारणले त्यो कुरा सम्बोधन गर्न सकिएन। त्यस कारणले संविधान अपुरो रहेछ भन्ने कुरा हामीलाई मात्रै होइन, राज्यलाई सम्म त्यो फिलिङ भएको छ। लमही नगरपालिकाले पनि तेस्रो लिङ्गीका सन्दर्भमा त्यस्तो खालको तपाईँहरूसँग भन्ने खालको योजना हामीले गर्न सकेनौँ, सम्बोधन गर्न सकेनौँ। त्यो कुरालाई म रियलाइज गर्न चाहन्छु। जबसम्म अर्का दुईटा तीनटा प्रश्न उठेका छन्, मलाई के लाग्छ भने फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भन्ने मलाई लाग्छ। त्यो गीत अहिले मलाई चरितार्थ भएको छ। अहिले के भन्नुभयो भने हाम्रो जया रावलजीले एउटा कुरा राख्नु भएको छ, यो सरकारले वैदेशिक रोजगारमा जाने हजारौँ युवाहरू वैदेशिक रोजगारमा गएर आफ्नो जवानी खेर पालेका छन्, लास आइरहेछ। त्यो रोक्नेका सन्दर्भमा के पहल गरेका छ, यो काम गर्न सकेन भन्ने कुरा गर्नुभएको छ। यो एकैपटक समाधान हुने विषय त होइन। तर म उहाँलाई बताउन चाहन्छु, लमही नगरपालिकाले अहिले तपाईँ लमही नगरपालिकाका 9वटै वडामा हेर्नुभयो भने स्वरोजगारका कार्यक्रमहरू कति सिर्जना भएका छन्, म तपाईँहरूलाई ठाउँ सिकाइदिन्छु। म तपाईँहरूलाई बताउन चाहन्छु, स्वरोजगारीको नाममा सडक बढाएर त हुँदैन नि त। गलत म तपाईँलाई भन्दैछु सडक बढाएर नै मान्छेलाई स्वरोजगार भने होइन। थपडी बजाउनेले फेरि एकपटक सुन्नुहोस्, तपाईँ बनगाउँको उत्तरतिर जानुहोस्, जो महिला दिदीबहिनीहरू बाख्रा चराएर हिँड्नुहुन्थ्यो, गाई चराएर हिँड्नुहुन्थ्यो, उहाँको व्यवसाय केही थिएन। हामीले उहाँलाई भन्यौँ तपाईँहरू व्यवसायी बन्नुहोस्, तपाईँको जीवनस्तर साह्रै गरिब भयो, दरिद्र भयो, तपाईँहरूको जीवनस्तरलाई माथि उठाउनुपर्छ भन्दा उहाँहरूले सक्छौँ र भन्नुभयो। तपाईँहरूसँग सक्नुहुन्छ, हामीसँग के छ र गर्ने भन्नुहुन्थ्यो। तपाईँसँग सबै चिज छ। तपाईँले बाख्रा चराउने, गाई चराउने ठाउँमा माथि सालघारी छ, त्यो सालका पात टिपेर टपरी बनाएर दुना बनाएर तपाईँको आफ्नो जीवनलाई समृद्ध गराउन सक्नुहुन्छ भन्ने कुरा हामीले राखिसकेपछि उहाँहरूलाई पहिले विश्वास लागेन। अहिले हामी उहाँहरूलाई दुना बनाउने, टपरी बनाउने तालिम दियौँ,
मेसिन दियौँ। अहिले त्यहाँका दिदीबहिनीहरूले दिनभरि गुवाला गएर टपरी के अरे पात टिपेर के अरे दुना बनाएर त्यो दुना बुटोल बेच्नुहुन्छ, चाट बेच्नेलाई घोराइ बेच्नुहुन्छ, लमै बेच्नुहुन्छ। र म एक दिन गएको बेला त्यहीँनिरबाट साउले फोन गरेर अर्डर गर्यो, हामीलाई 20,000 के अरे दुना पठाइदिनुहोस् भन्यो। उहाँहरूको खातामा पैसा हालिदियो। अहिले उहाँहरूसँग 1.5-2 लाख रुपियाँ बचत छ त्यो समूहमा। त्यसै गरेर यो 6 नम्बर वडामा जानुहोस्, अहिले डल्ले च्याउ उत्पादन गर्न लाग्नु भएको छ। उहाँहरूसँग केही थिएन। हामीले टनेल दियौँ, के अरे अहिले एसीसम्म दिएका छौँ, सबै प्रविधि दिएका छौँ। त्यहाँका मान्छेहरू व्यवसायसँग जोडिनु भएको छ। सतबरियामा जानुहोस्, त्यो चिया राख्ने ट्रे भन्छ के भन्छ, के अरे उसबाट खजुरीबाट बनेको त्यो ट्रे 21,000 पिस अमेरिकामा माग भएको छ। त्यहाँबाट उत्पादन गरेर बेच्दै हुनुहुन्छ। कमसेकम हेर्नुहोस्, लमई नगरपालिकाका मान्छेहरू अब व्यवसायसँग जोडिँदैछन्। रिहारमा जानुहोस्, हेर्नुहोस्, मान्छेहरू स्वरोजगार हुँदैछन्। एकैपटक काए पलट हुने कुरा होइन। यो कर्मसँग प्रयास हुँदैछ। यही कुरा सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले पहल गर्यो भने मैले अघि भनिहालेँ, यसपालिको एजेन्डा तपाईँहरूको समृद्धिलाई जोड्ने एजेन्डा हुनुपर्छ। यसपालिको एजेन्डा त्यो हुनुपर्छ। बिल्डिङ बनाएर विकास गऱ्यौँ भने होइन, त्यसको आधार स्तम्भ त तयार भएको छ, त्यसको फाउन्डेसन त तयार भएको छ। फाउन्डेसन भयो भने मात्रै माथिको त्यो घर बन्यो भने बल्ल त्यसको फिनिसिङ देखिन्छ। यसको 5 वर्षमा 10 वर्षमा लमईलाई समृद्ध बनाउन सक्ने एउटा आधार तयार भएको छ। हामी कृषिका क्षेत्रमा, पशुपालनका क्षेत्रमा म तपाईँहरूसँग सगौरव भन्न चाहन्छु। लमईमा खसीको मासुको आत्मनिर्भर भएर बाहिर पठाउने, के अरे पोखरा पठाउने, काठमाडौँ पठाउने ल्याकत के अरे लमई नगरपालिकाले राखेको छ। माछामा आत्मनिर्भर भएको छ, बङ्गुरमा आत्मनिर्भर भएको छ, आत्मनिर्भर भएको छ, बाहिर पठाउने भएको छ। बरु हुन नसके के हो भने हामी कृषि प्रधान देशका के अरे मान्छे, हामी कृषि हाम्रो पेसा भन्छौँ, हामी कृषिमा आत्मनिर्भर हुन सकेका छैनौँ। कृषिमा आत्मनिर्भर हुन सकेका छैनौँ। कृषिजन्य सामानहरू हामीसँग बाहिरबाट आइरहेछ। त्यो कुरालाई न्यून गर्नका निम्ति अबका योजना बन्नुपर्छ। एउटा कुरा म त्यो राखेँ। अर्को कुरा के राख्न चाहन्छु भने हाम्रो पत्रकारज्यूले दुईटा कुरा राख्नु भएको छ। एउटा लमई अस्पतालका विषयमा कुरा राख्नु भएको छ। मैले जयाजीलाई अनुरोध गरेँ, सुन्नुहोस् मेरो कुरा। अनि तपाईँले अब आग्रहीपूर्ण ढङ्गले क्वेसन राख्नुभयो भने त्यसको जवाब पाउनुहुन्न। होइन, अस्पताल र यो हुलाकी सडकको विषयमा म राख्न चाहन्छु। उहाँ पत्रकार हो। यो सुतेको मान्छेलाई उठाउन सजिलो हुन्छ, बहाना गरेर मान्छेलाई उठाउन सकिँदैन। लमई अस्पतालको सन्दर्भमा, लमई अस्पतालको वृद्धि विकास गर्ने कुरामा, अब अपग्रेड गर्ने कुरामा चासो गरेर लमई नगरपालिकाले भन्नुहुन्छ। तपाईँलाई कानुन हेर्न म अनुरोध गर्न चाहन्छु, हाम्रो संविधान हेर्न अनुरोध गर्न चाहन्छु। 1500 भन्दा माथिका अस्पताल प्रदेश सरकारका मातहतमा हुन्छन्, त्योभन्दा तलका के अरे स्थानीय सरकारका मातहतमा हुन्छन्। यदि लमई नगरपालिकाले सकेन चलाउने भन्ने लाग्छ भने अपग्रेड त प्रदेश सरकारले गर्ने हो। प्रदेश सरकारले अपग्रेड गर्दा त सोझै प्रदेश सरकारका मातहतमा गइहाल्छ। हामी प्रदेश सरकारसँग समन्वय गर्नु भएन। प्रदेश सरकारसँग मन्त्रीजीसँग समन्वय भयो, मन्त्रीजीसँग समन्वय भयो। उहाँले के कुरा भन्नुभयो भने नमिल्ने कुरा गर्नुभयो के तपाईँहरूले लेखेर दिनुहोस् अपग्रेड गर्ने भन्ने कुरा गर्नु। अपग्रेड गर्नका निम्ति हाम्रो कुनै आपत्ति छ? नगरसभाले निर्णय गरेर पठाउँछौँ, नगरसभाले निर्णय गरेर अपग्रेड गर्ने पठाउँछौँ। तर त्यो पनि वैधानिक होइन, त्यो पनि व्यावहारिक होइन, कानुन सङ्गत निकास होइन। कानुन सङ्गत निकास के हो भने राज्यले त्यसको अपग्रेड गरिदियो भने सोझै प्रदेश सरकारका मातहतमा गइहाल्छ। 51 बेडभन्दा माथिका गए सङ्घीय सरकारको मातहतमा गइहाल्छ। त्यो स्थानीय सरकारले त्यो गर्नुपर्ने विषय होइन, तर पनि हामी नगरसभाले गरेका छौँ अस्पतालका सन्दर्भमा। अर्को हुलाकी सडकका विषयमा, जो कोइलाबास सडकका विषयमा बहुत धेरै राजनीति गरिएको छ, धेरै प्रोपोगन्डा बनाइएको छ। म तपाईँहरूलाई अध्ययन गर्न अनुरोध गर्न चाहन्छु। यो के अरे कोइलाबास लमई सडक, हुलाकी सडक भने हुलाकी सडकको सम्पत्ति हो, यो स्थानीय सरकारको मातहतको होइन। जसको सम्पत्ति हो त्यसैले त्यसको बिक्री वितरण गर्न पाउने, हरेक कुरा गर्न पाउँछ। हामीले गर्न चाह्यौँ, हामी सर्वदलीय बैठक बसेर हामीले प्रयास गऱ्यौँ। हामीले अब सूचना निकाल्ने, यसका टहराहरू भत्काउने र बाटो बनाउने भनेर म तपाईँलाई स्मरण रहोस्। लमई नगर विकास समितिबाट 2 करोड रुपियाँ, यहाँबाट 2.5 करोड रुपियाँ हामीले विनियोजन गऱ्यौँ। के का निम्ति भन्दा त घर भत्काइसकेपछि त धुलैधुलोमा राख्न त भएन। त्यो घरहरू हटाएर ती अहिले भएका पाइप लाइनहरूलाई पछाडि सार्ने, पोललाई पछाडि सार्ने, टायल बिछ्याउने र सडक पेटीसम्म बनाउने योजनाका साथ हामी अगाडि बढेका थियौँ। जब सडक के अरे भत्काउनका निम्ति सूचना निकाल्ने कुरा भयो, त्यसपछि कानुन हेर्ने कुरा भयो। कानुन हेर्दाखेरि यो हामीले निकाल्न पाइँदैन अर्काको सम्पत्तिमा भन्ने कुरा भयो। त्यसपछि सिडिओ साहबलाई अनुरोध गरेर हुलाकी सडकको मान्छेलाई पनि यहाँ बोलाएर यहीँ लमई नगरपालिकामा बैठक बस्यौँ र उसले के कुरा त्यहाँ निष्कर्ष निक्ल्यो भने यो हुलाकी सडकको सम्पत्ति हो, यो हुलाकी सडकले सूचना निकाल्ने र यो भत्काउनका निम्ति स्थानीय सरकार र पुलिसको प्रयासबाट भत्काउने कुरा हुन्छ। सूचना चाहिँ उसले निकाल्नुपर्छ। यदि उसले सूचना ननिकालेर हामीले निकाल्यौँ भने
त्यो घर भत्काको मुआवजा पनि लमही नगरपालिकाले तिर्नुपर्छ। जस्तै तपाईँको सम्पत्ति बेचबिखन गर्ने, राख्ने, कसैलाई हस्तान्तरण गर्ने अधिकार तपाईँसँग छ। हामीसँग सरकार प्रमुख भयौँ भनेर हामीसँग त्यो अधिकार छैन। नेपालको संविधानले व्यक्तिगत सम्पत्ति राख्ने अधिकार के अरे व्यक्तिलाई दिएको छ। त्यसमाले त्यो सूचना हुलाकी सडकले निकालिदिएको भए हामी भत्काउन जान्थ्यौँ, हामी अगाडि सर्थ्यौँ, पुलिस प्रशासन र स्थानीय सरकारले पहल गर्थ्यो। तर त्यो हुलाकी सडकले दुई पटक हामीलाई बोधार्थ दिएर माथि उसको केन्द्रीय कार्यालयमा पत्र लेखेर यसको सूचना निकालिदिनुहोस् भन्यो। 2 पटक निकालेर भन्दा पनि निकालेन। अनि तेस्रो पटकमा मुख्यमन्त्री शङ्कर पोखरेलसँग गएर यो कुरा राखेँ, लमही नगरपालिकाले यो काम गर्न सकेन भने मेरो कार्यकाल अधुरो हुन्छ, अपुरो हुन्छ, जनताले काम गर्न सकेन भन्ने हुन्छ, तपाईँले यो भनिदिनु पर्यो भन्दा अहिलेको मुख्यमन्त्री कुलप्रसाद केसी र के अरे शङ्कर पोखरेल सँगै भएर फोन गर्नुभयो र हामी गर्छौँ भन्यो। त्यति बेला पनि भएन। अर्को पटक 2 पटक गर्न लगाएपछि यसले सूचना ननिकालिसकेपछि हामीले गर्न सकेनौँ। यो कुरा जोडिन सक्छ। फेरि म तपाईँहरूलाई भन्न चाहन्छु, गढवाले गर्न मिल्ने, तपाईँहरूले गर्न नमिल्ने भन्ने क्वेसन तपाईँहरू उठाउन सक्नुहुन्छ। गढवामा एउटा मात्रै बिल्डिङ थियो, सडकमा भएको भत्काउनु पर्ने बिल्डिङ एउटा मात्रै थियो। त्यहाँ सर्वदलीय बैठकको निर्णय हेर्नुभयो भने त्यहाँ के लेखेको छ भने यदि यसले कतै मुद्दा मामिला गर्न थाल्यो भने यसलाई यही गाउँपालिकाको यतातिरको जग्गा दिएर भए पनि हामीले त्यसलाई यो भत्काउनु पर्छ भन्ने सहमतिमा भत्काए। त्यो मधेसी मुलुकको मान्छे थियो, उसले विरोध गरेन, कहीँ मुद्दा मामला गरेन र सहज ढङ्गले गयो। होइन भने मुद्दा हाल्यो भने यसको क्षतिपूर्ति हामीले दिन पर्थ्यो। त्यस कारणले यो काम गर्न सकिया छैन। त्यसो कारणले म साथीहरूलाई यो कुरा अनुरोध गर्न चाहन्छु। अर्को कुरा त्यहाँ जोड्न खोज्नु भएको छ। हिजो यहाँको सरकारका विरुद्धमा अथवा आफ्नै पार्टीको नेतृत्वका विरुद्धमा के अभियान चलाउनु भयो भन्ने कुरा उठाउनु भएको छ। यो पार्टीभित्रका आन्तरिक कुरा हुन्। एमाले यो के हो भने सत्ताको विपक्षमा जनता हुन्छ, जनता के अरे क्वेसन गर्न पाउँछ, हामी जवाब दिने ठाउँमा हुन्छौँ। जनताका हिसाबले आफ्ना पार्टीका नेता कार्यकर्ताले सबैले जवाब खोज्ने कुरा स्वाभाविक हो। तपाईँहरूले पनि खोज्नुभयो, अर्काले पनि खोज्यो। स्वाभाविक ढङ्गले हामीले त्यसको जवाब दिन पर्थ्यो। हामी सहज ढङ्गले जवाब दिन्छौँ। हामी जस्तो गरेका छौँ त्यस्तै जवाब दिन्छौँ। त्यस कारण यो विषयमा कोट्याएर यसलाई अतिरञ्जित गरेर यसको अर्थ छ जस्तो लाग्दैन। लमही नगरपालिकाले सम्पादन गरेका कामहरूको अक्षरशः जवाब दिनका निम्ति म तयार छु भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद। अब म नेकपा एमालेका उम्मेदवार डन्डीराम चौधरी कहाँ गएँ। तपाईँलाई खानेपानीमा धेरै प्रश्न उठे। गाडी चढ्नुभयो अरे, अहिले फेरि नगरपालिकाको गाडी चढेर जानुभएको छ कि भन्ने प्रश्न पनि उठेको छ। जवाब दिनुहोस्। अब म खानेपानीमा नेतृत्व गरिरहँदा गाडी चाहिँ मैले किनेको होइन। यो पहिला दोस्रो सहरी खानेपानी योजना लागू हुने बेला कर्णबहादुर बुढाथोकीको पालामा यो संस्थाको पैसाले पनि होइन, त्यो दोस्रो सहरी खानेपानी आयोजनाले दिएको गाडी हो। अहिलेसम्म त्यो गाडी मेरो कार्यकालसम्म आइपुग्दा लगभग 9 वर्षमा प्रवेश गरेको थियो। त्यो पुरानो गाडी त्यो ट्र्याक्टर जस्तै काम गर्छ, प्लम्परलाई बोक्छ, पाइपहरू बोक्छ, जेनेरेटर बोक्छ। तर कहिले कसो अफिसियल काम गर्ने बेला गाडी अध्यक्ष, सचिव, उपाध्यक्षले नचढेले करले चढ्ने, अफिसियल काममा जाने बेला गाडी चढ्यो, नचढ्ने पानी खान पाइएन भन्ने प्रश्न पनि उठ्यो कि उताबाट। शुल्क लिने तर पानी चाहिँ घरको धारामा आएन भन्दै हुनुहुन्छ। त्यो कहिले कसो प्राविधिक कुराले पानी 1-2 घन्टा रोकियो होला, 15-20 मिनट रोकियो होला, त्यो प्राविधिक कुरा हो। प्राविधिक कुरा कहिले पाइप फुट्छन्, यो बाटाघाटाहरू चाक्लो भइरहेछन्, विस्तार भइरहेछन्। पहिलेका बाटो साङ्ग्रो थियो, त्यही अनुसार पाइप विस्तार भएका छन्। अहिले त्यो बाटोलाई 3 मिटरको बाटोलाई 6 मिटर गराउँदै हुन्छ, गएर जेसिबी लगाउनुहुन्छ, पाइप काटिन्छ। त्यो प्राविधिक कारणले त पानी अवरुद्ध भइहाल्छ। त्यस कारणले त्यस्तो महसुस उहाँहरूले गर्नुभएको छ भने त्यो यस्तो किसिमले बुझ्दिनँ, हार्दिक अनुरोध गर्छु यही कुरा राख्छु। अर्को प्रश्न पनि थियो, तपाईँले त मेयरलाई असहयोग गर्नुभयो नि। मेयरलाई असहयोग गरेको कुरा होइन, जुन भुल्के अभियानको कुरा यहाँहरूले राख्नुभयो त्यो किन मेयर साहबले पनि भनिसक्नुभयो। हामीले कार्यकर्ताको हिसाब, पार्टीको हिसाबले होइन, हामी उपभोक्ताको हिसाबले उहाँहरूको माथि प्रश्न गरेका थियौँ। त्यो प्रश्न गरिरहँदा उहाँ सरकारमा भइसकेपछि प्रतिपक्षी दल त अरू पार्टी हुनुपर्थ्यो, तर पनि प्रतिपक्षी दलले पनि केही पनि नगरेपछि उहाँलाई सुधार्नको लागि तर हामी फेरि पार्टीगत रूपले होइन, उपभोक्ताको नाताले हामीहरू त्यस्तो अभियानमा लागेको थियौँ। यति कुरा हो। हस्
हामी लगभग अब अन्त्यतिर आइसकेका छौँ र म नेकपा माओवादी केन्द्रका मेयरका उम्मेदवार वसन्तराज शर्मालाई सोध्न चाहन्छु। यी प्रश्नहरू उठे, भोलि तपाईँले मेयरमा जित्नुभयो भने यी प्रश्न तपाईँमाथि पनि तेर्सिन्छन्, के भन्नुहुन्छ? पहिलो कुरा त मैले मेहनत गरेर जो नीति बनाएको हुन्छु त्यो नीति बनाइसकेपछि त्यसलाई कार्यान्वयन गर्ने ठाउँमा पुगिसकेपछि फेरि अर्को मेहनत गरेर मैले जवाफ दिने छैन, मैले परिणाम दिनेछु। यदि मैले परिणाम दिन सकिनँ भने म जनतामा फर्किनेछु। यो कारणले परिणाम दिन सकिएन, फेरि एउटा शक्ति एउटा बल चाहियो भनेर त्यहाँ जानेछु। मैले फेरि जवाफै फर्काउने छैन, सकेसम्म परिणाम दिने प्रयत्न हुनेछ। एउटा कुरा थियो। अर्को कुरा, यहाँ अघि केही विषयहरू उठेको छ, युवा विद्यार्थीहरूबाट केही विषय उठेको छ। मैले के मात्रै भन्न चाहन्छु भने तपाईँ युवाहरूलाई, तपाईँहरू यो देशको कर्णधार हो, तपाईँ युवाहरूलाई लमैको हकमा तपाईँहरूलाई हामीले राप्तीमा राप्ती दोहन गर्न, बालुवा चोर्न पठाउने छैनौँ। राप्तीको तटबन्ध गर्ने जिम्मा तपाईँहरूलाई हामीले दिनेछौँ। मैले अलिकति प्रतीकात्मक रूपमा, साङ्केतिक रूपमा तपाईँहरूलाई यो कुरा गरेँ कि युवाहरूलाई हामीले उद्यमशील बनाउनेछौँ, श्रममा जोड्ने कुरामा, उत्पादनमा जोड्ने कुरामा। र विशेष गरी युवाहरूलाई अलिकति यहाँ प्रयत्न के गर्न खोजिराखेका छौँ हामीले भने जो यो राजनीतिप्रति युवाहरूको विशेष गरी अलिकति वितृष्णा जस्तो, अलिकति नकारात्मकता जस्तो जे भएको छ, यसलाई चाहिँ हामीले उहाँहरूसँग परामर्श गरेर उहाँहरूमा भएको त्यो नकारात्मकता राजनीतिलाई देखाएर अहिले यो या त्यो रूपमा राजनीति बहाना बनाएर त्यो युवाहरू चाहिँ बेरोजगार युवाहरूलाई हामीले व्यवस्थापन गर्ने नीति बनाउने र उहाँहरूलाई उत्पादनमा र उद्यमशील बनाउने र राष्ट्रिय जागरणको एउटा जो अभियान छ, जनताको जीवन व्यवहार बदल्ने गरी जनताको अवस्था बदल्ने अभियानमा उहाँहरूलाई आत्मनिर्भरताको अभियानमा हामीले लगाउनेछौँ। र यस्तो भयो कि माओवादीले राम्रा राम्रा सुन्दर नारा ल्याउँछ तर कार्यान्वयन गर्दैन भन्ने तपाईँहरूलाई आरोप लाग्छ कि? तपाईँलाई एउटा कुरा भनौँ, यो देशमा हामीले एक्लै गरेका हौँ त हामी भन्दैनौँ, तर यो देशमा को छ यहाँ परिणाम दिने? यो राज्य व्यवस्था परिवर्तनको लागि कसको एजेन्डा हो? कसले परिणाम दियो? यो कसको एजेन्डा हो? यो हामीले कहिले समीक्षा गर्छौँ? हो, हामी सबैको यसमा सहभागिता छ होइन, हामीले सबैलाई एक ठाउँमै राखेर गऱ्यौँ, तर त्यो मुद्दा, त्यो आन्दोलन, त्यो एजेन्डा कसको थियो? जनतासहितको सहभागितामा आएको परिणाम होइन। अहिले संविधानको कुरा मात्रै गरौँ न, कसले भनेको हो? यो संविधानका बारेमा हिजो के टिका टिप्पणी हुन्थे, के बहस हुन्थे, यति मात्रै बहस गरौँ होइन। यो होला नि त रिजल्ट भने, परिणाम भने यो हो नि। अब हामीले जनताको व्यवस्था परिवर्तन गर्नलाई लडेका जनतालाई सम्मान स्वरूप उहाँहरूको अवस्था परिवर्तन गर्ने हाम्रो एउटा अभियान, एउटा आन्दोलनकै रूपमा, अभियानकै रूपमा हामीले फेरि हामी सँगसँगै जाने कुरा गरेका छौँ। हामी सँगसँगै जाने, हामीले यहाँ कसैलाई, तपाईँलाई म के दावा मात्रै गर्छु भने हामीले अहिले पनि मैले यहाँ बोलिराख्दाखेरि र हाम्रो त्यो घोषणापत्रमा हामीले कहीँ कतै कसैप्रति कुनै नकारात्मक टिप्पणी र तिनीहरू हामीले गरेका छैनौँ जो जनतामा नकारात्मक रूपमा जान्छ। हामीले मात्र के गरेका छौँ भने हिजोका दिनमा भएका प्रयत्नहरू, गरेका कामहरूमा कहाँ त्रुटि भए, जनतामा के कारणले नकारात्मक असर र नकारात्मक प्रभाव पार्यो, त्यसलाई हामीले कसरी व्यवस्थापन गर्न सक्छौँ, त्यो पनि तत्त निकायको सहभागितामा जुन पक्ष र निकायलाई त्यसले प्रभाव पारेको छ, जुन पक्ष र निकायलाई त्यसले असर गरेको छ, जसलाई अलिकति यसका कारणले अप्ठ्यारो परेको छ, उहाँहरूको सहभागिता र उहाँहरूको परामर्शमा हामीले उहाँहरूलाई उत्साहित गर्ने र प्रोत्साहन गर्ने हाम्रो यो सचेत प्रयत्न हो। जो हामीले दाबी होइन कि हामीले परिणाम लिएका छौँ, माओवादीले गरेर देखाएको छ, फेरि गरेर देखाउँछ भन्ने हाम्रो प्रतिबद्धता र दाबी मात्र। आधारभूत आवश्यकता मध्ये जनताको प्रत्यक्ष सेवा लिने ठाउँ अस्पतालको कुरा उठेको छ। अस्पताल स्तर उन्नतिका लागि के गर्नुहुन्छ यहाँले? मलाई लाग्छ अस्पतालको कुरा अलिकति हामीले, मलाई थाहा छैन त्यहाँ गएपछि के अप्ठ्यारो हुन्छ। त्यो मेयरको कुर्सीमा गइसकेपछि अप्ठ्यारो हुने कुरा के हो मलाई थाहा छैन, तर मलाई यति मात्रै थाहा छ कि 25 बेडको अस्पतालले दिने सेवा सुविधा चाहिँ लमै नगरवासीले पाएका छैनन्, जति पाउन पर्ने हो। अस्पताल यो या त्यो रूपमा हाम्रो कति भूमिका हुन्थ्यो? लमै नगर सरकारलाई स्वास्थ्यमा व्यवस्थित गर्नको लागि हामी यहाँका अन्य लमैका बासिन्दाहरूको भूमिका कति हुन्थ्यो? हाम्रो भूमिका पनि अहम हुन्थ्यो होला।
तर लमै नगर अस्पताल लमै नगरपालिकाको मातहतमा रहेको अस्पताल विवाद रहित रहेन, त्यो विवादितै रह्यो। यसमा कसको कति भूमिका रह्यो भन्ने कुरामा हामीले एउटा बहस छुट्टै फोरममा बहस गरौँला। तर त्यहाँ केही न केही नीतिगत त्रुटि छ, केही न केही मेयर साहबलाई अलिकति अप्ठ्यारो परेको, अथवा उहाँलाई केही न केही त्यो व्यवस्थापन गर्नलाई केही उहाँलाई चाहिँ केही जटिल परेको कुरा चाहिँ गहिरो अनुभूति भएको विषय हो, जो मलाई मात्रै होइन आम जनतालाई भएको छ। हस्, धन्यवाद। म अब छोटकरीमा जवाब दिन चाहे। सुशीला शर्मा हुनुहुन्छ उभोले एमालेको। के प्रश्नहरू उठेका छन्, के भन्न चाहनुहुन्छ अन्त्यमा? यहाँ प्रश्नहरू उठिरहेका छन्। यसलाई कार्यान्वयनतर्फ लैजानुभन्दा अप्ठ्यारो कसरी गर्ने भन्ने पनि धेरैको सोचाइ हुन्छ र हाम्रा यस नगरपालिकामा भएको बजेटलाई राम्रोसँग निहालेर कहाँ कहाँ के अप्ठ्याराहरू छन् त्यसलाई चाहिँ हामीले पहिलो प्राथमिकता दिँदै हामी जानुपर्छ। र समाज यस्तो भइसकेको छ कि पोजिटिभ थिङ्किङ भन्ने कुरा एउटा त्यो त पछाडि परेको छ। जहाँ हो नेगेटिभद्वारा सुरु गरिन्छ, त्यसले गर्दाखेरि विकासमा अवरोध हुन्छ। काम गरिरहँदा कतिपय कुराहरू प्राविधिक त्रुटि हुन्छन्। हाम्रो देशको आर्थिक स्थिति पनि कमजोर छ। त्यसलाई अब रातारात हामीले एकै वर्षमा एकै पटक सबै विकास चाहन्छौँ, हाम्रो सोचाइ त्यस्तो खालको छ। त्यसैले गर्दाखेरि पनि यहाँ धेरै प्रश्नहरू उठ्ने गर्छ। यो स्वाभाविकै हो, हाम्रो जनचेतनाको कारणले गर्दा पनि। तपाईँले जित्नुभयो भने यी काम गर्नुहुन्छ? यो काम मैले जितेँ भने त्यसलाई चाहिँ आफ्नो क्षमताले भ्याएसम्मका कुराहरू यस नगरपालिकाका बजेटलाई जनताको माझमा जनताको करको दायरालाई अलिकति फ्राकिलो गराउँदै फेरि पनि विकासलाई जोड दिँदै फेरि जनतामै नै त्यो करको उसलाई पठाउने मेहनत गर्नेछु। हस्, धन्यवाद। हामीसँग नेकपा एकीकृत समाजवादीकी उम्मेदवार हुनुहुन्छ शोभा घिमिरे। के भन्न चाहनुहुन्छ अन्त्यमा यहाँले? अन्त्यमा मैले सम्पूर्ण नगरवासी बुवाआमा दाजुभाइ दिदीबहिनी र मेरा सहयात्री साथीहरूलाई यस एकीकृत समाजवादीको उम्मेदवार कलम चिन्हबाट उम्मेदवारमा उठाएको छु, महिला मेयर। कुनै पनि पार्टीले आजसम्म महिला मेयर दिएको थिएन, आज समाजवादी पार्टीले महिला मेयर दिएको छ र अहिलेको यो गठबन्धनले गर्दा उपमेयर दिने ठाउँमा पनि पुरुषै दिएको हुनाले म मैदानमा उत्रेको छु। सबैले मलाई विजय गराउनुहोला भन्ने पूर्ण आशा राख्दछु र तपाईँहरूको साथ सहयोग र सहकार्यमा अगाडि बढ्नेछु। धन्यवाद। हस्, उपमेयर हुनुहुन्छ गणेश कुमार चौधरी। के भन्न चाहनुहुन्छ? यति प्रश्न उठेका छन्, सँगसँगै यहाँको भनाइ। हस्, धन्यवाद। हाम्रो पार्टी नेकपा समाजवादीले अहिले दिएको चाहिँ मेयर पदको उम्मेदवारमा हामीले चाहिँ महिलालाई दिएको छौँ। हामीले भन्छौँ नरनारी एक रथको दुई पाङ्ग्रा, नरनारी एक रथको दुई पाङ्ग्रा भन्ने गर्छौँ, तर हामीले व्यवहारमा उतारिएको हुँदैन। त्यस कारणले गर्दाखेरि हामीले आफ्नो जबसम्म सोचमा परिवर्तन ल्याउँदैनौँ तबसम्म यो समाज रूपान्तरण हुन सक्दैन। समाज रूपान्तरण गर्नको लागि हामीले वुमेन एन्ड डेभलपमेन्ट जेन्डर एन्ड डेभलपमेन्ट यो चाहिँ डेभलप गर्न आवश्यकता छ। म अहिले उपमेयर पदको उम्मेदवारी दिँदै गर्दाखेरि न्यायिक समितिको विषयमा बृहत रूपमा आवाज उठाउनै पर्छ। यसै क्रममा लैङ्गिक समानता कुराहरूलाई जोडेर मैले समाजमा सामाजिक रूपान्तरण कसरी गर्नुपर्ने भन्ने कुरालाई चाहिँ बृहत रूपमा मैले अध्ययन गरेको छु। हामीले समाज परिवर्तन गर्नको लागि केवल पुरुषले मात्र चाहिँ समाज रूपान्तरण गर्न सक्दैनौँ। हामी समाज रूपान्तरण गर्नको लागि महिला बिना चाहिँ समाज रूपान्तरण हुन सक्दैन। त्यस कारणले गर्दाखेरि हाम्रो नारा के हो भने सुरक्षित महिला, सुरक्षित परिवार। महिलाहरू सुरक्षित भएन भने हाम्रो परिवारहरू सुरक्षित हुँदैन। परिवार सुरक्षित भएन भने हाम्रो समाज पनि सुरक्षित हुँदैन। त्यस कारणले गर्दाखेरि अहिले जुन हामीले मेयर पदको उम्मेदवारी दिँदै गर्दाखेरि महिलालाई अगाडि सारेर मेयर पदको उम्मेदवारी दिएका हौँ। नेपालको हामीले सन्दर्भमा भन्दै गर्दाखेरि नेपालको राष्ट्रपति महिला भइसक्नु भएको छ, सभामुख पनि राष्ट्रपति भइसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि
त्यस कारणले गर्दाखेरि पनि महिलाहरू पनि चाहिँ के काममा कमजोरी छ त? के महिलाहरूले कामै गर्न नसक्ने हुन् र भने होइन, पुरुषले मात्रै गर्न सक्छ भने हो र? त्यस कारणले गर्दाखेरि हामीले महिला उम्मेदवारलाई अगाडि सारेको छौँ र हामीले महिला उम्मेदवारलाई अत्यधिक बहुमतले पनि विजय गराउने छौँ भन्ने आशा अपेक्षा राखेका छौँ। धन्यवाद। हामीसँग गङ्गा पाण्डे हुनुहुन्छ, नेकपा माओवादी केन्द्रकी उपमेयर हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? मैले हेलो आइरहेछ। मैले नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रबाट उपमेयरको पदमा उम्मेदवारी दिइरहँदा मैले सम्पूर्ण नगरवासी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने मलाई अथवा हाम्रो नेकपा माओवादी केन्द्रलाई विजय गराएर पठाउनु भयो भने हाम्रो स्थानीय सत्तामा गर्ने भनेर बनेका कानुन अनुसार हामीले काम गरेर एउटा योजनाबद्ध ढङ्गले हामीले योजना बनाएर हामीले वस्तुवादी र यथार्थपरक हामीले न्याय प्रदान गर्ने छु भन्ने मैले यथार्थपरक र वस्तुवादी न्याय दिनेछु भन्ने मैले सोचेको छु र सम्पूर्ण महिला दिदीबहिनीहरूलाई माथि उठाउनको लागि मैले नगरपालिकामा उपमेयर पदमा जितेँ भने नगरपालिकामा जित्दा मैले नगरपालिकामा हुने सेवा सुविधा हाम्रा महिलाहरूलाई तालिमहरू सम्पूर्ण महिला क्षमता अभिवृद्धि तालिमदेखि लिएर महिलाहरूका सिपमूलक तालिमहरू दिने र महिलाहरूलाई न्यायमा झन्झटिलो नगर्ने छिटो छरितो र निस्वार्थ ढङ्गले सबैलाई सम्मानजनक तरिकाले गर्ने मैले सोच गरेको छु। मान्छेमा यो आँट हुनुपर्छ, गर्न सकिन्छ, गरिन्छ। यो गरे धेरै मैले सहकारीमा र सङ्घ संस्थामा काम गर्दा पनि मैले धेरै गरेर देखाएको छु। त्यस कारणले मैले गर्न सक्छु भन्ने आँट र सपना बोकेको छु। हस्, धन्यवाद। म अन्त्यमा नेकपा माओवादी केन्द्रका उम्मेदवार वसन्तराज शर्मालाई के भन्न चाहनुहुन्छ अन्त्यमा? मेरो अन्त्यमा एउटा मात्रै भनाइ के छ भने हामीले अहिले जसरी एउटा अभियानको रूपमा हामी जनतासँग एउटा परामर्श र छलफल हुँदै हामीले स्थानीय निर्वाचनमा हाम्रो विजयको दाबी हामीलाई विजय गराउनुहोस् भनेर जनतालाई अनुरोध गरिराखेका छौँ। गरिराख्दै अगाडि बढ्दै गर्दाखेरि हाम्रो दाबी भन्दा पनि अहिले हामीलाई अनुभूति भएको विषय के हो भने हामीले जनतालाई सेवा गर्ने अवसर पायौँ स्थानीय सरकारमा भने राप्ती नदीमा भेल आउँदाखेरि त हामीले यो राप्ती नदीको भेललाई त व्यवस्थापन गर्न सक्ने हाम्रो एउटा अनुभव छ भनेपछि हामीलाई अहिले त्यो अनुभवले र जनतासँग प्रतिबद्धता गर्न जाँदै गर्दाखेरि हामीले जनतालाई एउटा महासागरबाट पनि पार लगाउन सक्छौँ भन्ने एउटा कन्फिडेन्स, एउटा त्यो प्रकारको उच्च मनोबल हामीमा आएको छ र हामीले अहिले अनुभूत गरिराखेको विषय के छ भने जनताले हामीलाई एकचोटि माओवादीले तपाईँहरूले जित्नुहोस्, त्यो जितको लागि तपाईँहरूले आधार तयार पार्नुहोस्, त्यो जितको लागि तपाईँहरूले एउटा हामीलाई मार्गनिर्देशन गर्नुहोस्, हामी तपाईँहरूलाई मत हाल्न तयार छौँ, तर तपाईँहरूले हाम्रो मतको संरक्षण गर्न सक्नुहुन्छ कि हुन्न भन्ने कुरा एउटा चुनौतीको रूपमा जनताले हामीलाई भनिराख्नु भएको छ। हामीले जनतालाई मात्रै यति भनेका छौँ कि विगतमा हामीले विशेष गरी लमै नगर सरकारको हकमा हामीले विगतमा जनताको मतलाई हामीले संरक्षण गर्न सकेनौँ। हाम्रो भाषामा, अर्को भाषामा भन्दाखेरि जनताको मत सेपोटेज हुनबाट हामीले जोगाउन सकेनौँ। त्यो अनुसारको नीति र कार्यक्रमहरू हामीले बनाउन सकेनौँ। त्यो अनुसारको शिक्षा, मतदाता शिक्षा पनि हामीले बनाउन सकेनौँ। त्यसबाट शिक्षा लिँदै, त्योबाट पाठ सिक्दै जनताले अहिले हामीलाई जो अपेक्षा गरेर जो माओवादीप्रति जनताले अलिकति उच्च नजरले, अलि विश्वासको साथ जनताले हेरिराख्नु भएको छ, त्यसलाई जनभावनालाई जनमतमा परिणत गरेर हामीले यहाँको स्थानीय सरकारलाई जनतालाई चोट र आँच, कुनै प्रकारको आँच नआउने गरी नेतृत्व गर्ने हामीले जमर्को गरेका छौँ र जनताले पनि तपाईँहरूले आँट्नुहोस्, हामीले पुर्याउँछौँ भन्नुभएको छ। हामीले त्यसलाई संस्थागत गर्नको लागि वैशाख 30 गते कुरिराखेका छौँ। धन्यवाद। हस्, धन्यवाद। अब म नेकपा एमालेका उम्मेदवार कहाँ जान्छु। हस्, के भन्न चाहनुहुन्छ अन्त्यमा? धन्यवाद। म अन्त्यमा हाम्रो एजेन्डा, हाम्रो घोषणापत्र हामी सबैमा पुर्याइसकेका छौँ र घोषणापत्रमा आधारित कार्यक्रमलाई
मतदाताहरूले बुझिसक्नु भएको छ र नेकपा एमालेलाई र नेकपाको चुनाव चिन्ह सूर्यमा मतदान गर्नलाई आतुर हुनुहुन्छ उहाँहरू। त्यस कारणले नेकपा एमाले अब आउने 30 गतेको निर्वाचनमा विजय हासिल गर्दैछ भनेर जनताहरू मतदाताहरू भनिराख्नु भएको छ, आतुर छन् उहाँहरूले हामीलाई विजय गराउनको लागि। त्यस कारणले फेरि पनि सबै मतदाताहरूलाई हाम्रो एजेन्डा, हाम्रो घोषणापत्र तपाईँहरूलाई तमसुकको रूपमा बुझाएका छौँ। त्यो तमसुक तपाईँहरूले एकदम राम्रोसँग अध्ययन गरेर नेकपा एमालेलाई सूर्य चिन्हमा मतदान गरी अवश्य पनि विजय हासिल गराउनुहुन्छ भन्ने हार्दिक अनुरोध गर्दै चाहन्छु। अन्त्यमा हामीसँग जो मेयर हुनुहुन्छ कुलबहादुर केसी, धेरै त्यति आलोचना त भएन अन्य स्थानहरूमा भन्दा, के भन्न चाहनुहुन्छ अन्त्यमा? म सबै उम्मेदवारहरूले आफ्नो ढङ्गले प्रतिबद्धता जाहेर गर्नुभएको छ। हामी जनताका बिचमा यसरी जानेछौँ, निर्वाचित भएपछि यो गर्नेछौँ भनेर भन्नुभएको छ। केही पुरानो नेतृत्वको आलोचना गर्नुभएको छ। म के कुरा अनुरोध गर्न चाहन्छु भने तपाईँहरू सौभाग्यशाली हुनुहुन्छ। लमई नगरपालिकाले एउटा विकासको आधार स्तम्भ जग तयार पार्दैछ। तपाईँहरूले प्रस्ताव गरेका, घोषणा गरेका एजेन्डाहरू धेरै हदसम्म पुरा गर्ने चरणमा छ। हामीले अहिले शिक्षाका सन्दर्भमा के अरे नगर शिक्षा योजना बनाइसकेका छौँ। त्यो योजनालाई पास गर्नुभयो भने 5 वर्षमा केही गर्न पर्दैन। विद्यालय कस्तो हुने, शिक्षक दरबन्दी कति हुनुपर्ने, विद्यालयको क्वालिटी कस्तो हुनुपर्ने, त्यो सबै कुराहरू भएको छ र विद्यालयलाई हामीले त्यो डिजिटल प्रविधिमा लगेका छौँ। अब विद्यालय, अमिल्याको विद्यालयमा टिचर कति बेला आयो, कति बेला गयो, हामी यहीँ बसेर मेयरको कुर्सीमा बसेर सबै हेर्न सक्ने त्यो वातावरण हामीले सिर्जना गरिदिइसकेका छौँ। त्यस कारणले शिक्षालाई अब प्राविधिकरण गर्ने, प्राविधिक शिक्षालयहरूसँग जोड्ने कुरा छ। हामी 3टा विद्यालयमा प्राविधिक विषयको पढाइ सञ्चालन गर्न थालिसकेका छौँ। एउटा बहुप्राविधिक विश्वविद्यालय स्थापना गर्ने भनेर त्यसको प्रक्रिया अगाडि बढिसकेको छ र अरू विद्यालयमा प्राविधिकसँग जोड्ने कुरा गर्नु मात्र बाँकी छ। त्यति गर्नुभयो भने शिक्षाका सन्दर्भमा धेरै गर्नुपर्ने छैन। त्यसै गरी यो सिँचाइका सन्दर्भमा यो लमई नगरपालिका कृषिका निम्ति असाध्य उर्वर भूमि भएको ठाउँ हो। कृषिको सम्भावना हुँदाहुँदै पनि हामी कृषिमा के अरे आत्मनिर्भर बन्न सकेका छैनौँ। यो आत्मनिर्भर बनाउनका निम्ति यो चल्दै चलाते ढङ्गको खेती प्रणालीलाई अन्त गर्नुपर्छ। अब यसलाई सामूहिक ढङ्गले र प्राविधिक के अरे प्रविधिको प्रयोग गरेर खेती गर्न थाल्यो भने उत्पादन लागत घट्ने र उत्पादनमा वृद्धि हुनसक्छ र कृषि पेसाप्रति मान्छे आकर्षित हुन सक्छन्। त्यो प्लान हामीले बनाएका छौँ। त्यसै गरी अघि सिँचाइको सन्दर्भमा नारायणपुर प्रणालीमा अहिले 5 करोड रुपियाँ विनियोजन भएको छ। नारायणपुर प्रणालीले सतबरियासम्म जाने कुरा सम्भव छैन। त्यो कुरालाई नारायणपुर प्रणालीलाई यहीँसम्म अन्त गर्ने र अर्को कुरा अघि त उहाँले अर्जुन सरोवरको कुरा गर्नुभएको थियो। त्यो पहिला मेरो घोषणापत्रमा पनि थियो। हामीले डिपिआर गरेर तयार पारेका छौँ। अर्जुन हाइड्याम निर्माण गर्ने, हाइड्याम मार्फतबाट जम्मा भएको पानीलाई एउटा ठुलो जलाशय निर्माण गर्ने, त्यहाँ बोटिङ गर्ने, पर्यटकहरूलाई भित्र्याउने, त्यसबाट जम्मा भएको पानीबाट के अरे विद्युत उत्पादन गर्ने र त्यहीबाट नहर निर्माण गरेर सतबरियामा सिँचाइ गर्न सकिन्छ भनेर हामी त्यो बनाएका छौँ। त्यति मात्रै होइन, पर्यटन के अरे प्रवर्धनका निम्ति हामीसँग रेहार बाबा छ, के अरे जखेरा हामीसँग छ। यो माथिको पहाडको बस्ती जो यति के अरे मैदानमा भएर पनि पहाडको अनुभूति गर्न सक्ने त्यो प्रशस्त आधार हामीसँग छन्। त्यसकारण यी सबैको हामीले डिपिआर तयार गरेर यसको मास्टर प्लान तयार पारेर यसको काम गर्ने एउटा गोरेटो तयार पारिसकेका छौँ। म सबै जनप्रतिनिधि साथीहरू जो आकाङ्क्षी हुनुहुन्छ, जसले जित्नु होला, म शुभकामना दिन चाहन्छु। जित्ने साथीहरूले त्यही कुरालाई फलो गरेर अगाडि बढ्नुभयो भने तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ। आलोचना मात्रै निकास होइन, आलोचना होइन, भोलि अब आफैले गर्नुपर्ने भएको छ। त्यति बेला आलोचना गरेका कुरालाई आफैलाई पश्चाताप नहोस्, तपाईँहरूले त्यो कुरालाई पुरा गर्नेतिर लाग्नुहोस्। मेरो शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद। हस्, हामीले आज लमई नगरपालिका दाङबाट प्रत्यक्ष रूपमा उम्मेदवार र मेयर के छन् एजेन्डा 5 वर्षमा के भए र अबको 5 वर्षको लक्ष्य के हो, हामी कस्तो विकास चाहन्छौँ र यति बेला जनतामाझ मत मागिरहेका उम्मेदवारहरूले कस्ता एजेन्डाहरू लिइरहेका छन् त भन्ने विषयमा बहस गऱ्यौँ। सम्पूर्ण टिमसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
Prime Live.